प्राध्यापक बहस चौतारीको 40औं प्रस्तुति क्वालिटेटिभ मेथड अ वे फरवर्ड इन रिसर्च। विषय प्रस्तुति सह प्राध्यापक डाक्टर कन्हैया सापकोटा, अनुसन्धान विज्ञ, भूगोल केन्द्रीय विभाग, त्रिवी, कीर्तिपुर। विषय समीक्षक प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदी, अध्यक्ष, विश्वविद्यालय अनुदान आयोग। प्राध्यापक डाक्टर दामोदर गेवाली, अनुसन्धान विज्ञ, शिक्षाशास्त्र केन्द्रीय विभाग, त्रिवी, कीर्तिपुर। प्राध्यापक डाक्टर कृष्ण पौडेल, अनुसन्धान विज्ञ, शिक्षाशास्त्र केन्द्रीय विभाग, त्रिवी, कीर्तिपुर। प्राध्यापक कपिल श्रेष्ठ, पूर्व अध्यक्ष, नेपाल प्राध्यापक सङ्घ। प्राध्यापक डाक्टर बसन्त ढकाल, सभापति, त्रिवी प्राध्यापक सङ्घ। कार्यक्रम संयोजक केशवराज पौडेल, पूर्व विभागीय प्रमुख, राजनीतिशास्त्र शिक्षा विभाग, त्रिवी, कीर्तिपुर। भिडियो सम्पादन मौलिक नेपाल प्राली। तपाईको जुम मिटिङको भिडियो र आकर्षक पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। मलाई सधैँ भन्नुहुन्थ्यो रिसर्च गर्दाखेरि कहिले पनि फिलोसोफिकल उसको भ्याकुममा चाहिँ रिसर्च हुँदैन है, तिमीले यो कुरा चाहिँ विचार गरिराख भन्नुहुन्थ्यो। फिलोसोफी विदाउट फिलोसोफी रिसर्च हुँदैन। हाम्रा नलेजमा यस किसिमको डिस्कोर्स जुन यहाँले चलाइदिनु भयो नि, यो डिस्कोर्स भनेको त एक अर्काका कुराहरू सुन्ने, सुनाउने, अनि कसरी त्यसलाई मोर इन्टरप्रेटिभ अथवा ऱ्यासनल इरेसनलका कुराहरू होलान्, यो रूपमा जाने जुन वातावरण बन्यो, यो त धेरै महत्त्वपूर्ण। हामी धेरै अगाडि बढिरहेछौँ। आजको पुस्ताले धेरै कुराहरू सिक्ने मौका छ, यहाँहरूले त्यो दिनुभयो। ओहो, यो त भएन, मान्छेको व्यवहारको अध्ययन नगरिकन त परिवर्तन त आउँदैन समाजमा। त्यो शिष्यलाई अङ्ग्रेजीमा एउटा कहावत छ नि, इभन द स्विफ्टेस्ट हर्स निड्स द स्पर। तपाईँले धेरै चाबुक हिर्काउनु भएको रहेछ। त्यति सजिलैसँग कन्हैया जस्तो मान्छेहरू लड्डु खाएर, पेडा खुवाएर, चाउचाउ खुवाएर जन्मिँदैन, जन्माउन सकिँदैन। त यसैले my short comment is his presentation was excellent, enlightening and exhilarating. म अब रिटायर भएको करिब 4 वर्ष हुन लाग्यो। I feel recycled. I'm feeling that यो प्रोग्राममा म किन छोड्दिनँ भने यसले मलाई युवापनको महसुस दिन्छ। साथीहरू अत्यन्त बेनिफिट हुनु भएको छ। जुनसुकै विषय हामी भन्दै भन्छ ह्युमन डेभलपमेन्ट प्रोसेस आजसम्म यहाँसम्म आइपुगेको चाहिँ, यहाँसम्म चाहिँ यो सोसियल हार्मोनी, यहाँसम्मको यो मानवता, यहाँसम्मको यो व्यवस्था आइपुगेको चाहिँ यही क्वालिटेटिभ रिसर्चले गर्दा हो। चाहे जो अब्जर्भेसनबाट होस्, चाहे इन्टरभ्यूबाट होस्, चाहे फोकस ग्रुपबाट होस्, चाहे सर्वेबाट होस्, चाहे सेकेन्डरी रिसर्चबाट होस्। यसैले म यहाँ अहिले दुवैजना सरहरूलाई धन्यवाद व्यक्त गर्छु एज अ प्रेसिडेन्ट अफ टुटा। जुन अनुसन्धानका कुराहरूमा कन्सन्ट्रेट भएर जुन किसिमले यो बहस चलाउनु भएको छ, यसमा पनि खास गरेर क्वालिटेटिभ रिसर्चमा हामी समाजलाई र आफूलाई, भीम सरले भने जस्तै हामी समाजलाई कसरी चिन्ने र समाज चिन्नको लागि आफू कस्तो हुने। अब एउटा छ नि, अब क्यामोफ्लाइज भएर समाजभित्र पसिसकेपछि समाजले आफ्ना कुराहरू स्पष्ट रूपमा हामीलाई बताइसकेपछि त्यो बताएको कुरालाई अरू बाहिरको दुनियाँमा कसरी पुर्याउने, यो चाहिँ रिसर्चरको पहिलो कर्तव्य जस्तो लाग्छ। आजको औपचारिक कार्यक्रम अगाडि बढाइदिन आजका विषय प्रस्तुता आदरणीय सहप्राध्यापक डाक्टर कन्हैया सापकोटा सरलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद केशव सर। सर्वप्रथम त मलाई यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा प्राध्यापक बहस चौतारीलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। प्राध्यापक बहस चौतारीलाई यसरी निरन्तर रूपमा अगाडि बढाउनमा आफ्नो दिलो ज्यान लगाएर खट्नुहुने हाम्रा आदरणीय प्राज्ञिक व्यक्तित्वहरू, जसलाई हामी अभियन्ता भनेर भनिरहेका छौँ, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरा आदरणीय गुरु जो अहिले विशेष कारणवश उपस्थित हुन सकिरहनु भएको छैन र मेरो भर्खरै
फोनमा कुरा भए अनुसार म एउटा टाइम मिलाएर म जोइन गर्छु, मलाई चाहिँ त्यो आइडी पठाइदेऊ भनेर भन्नुभएको थियो, मैले उहाँलाई पठाइदिएको पनि छु। आदरणीय गुरु भीमप्रसाद सुवेदी जो हाल विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ मेरो एकदम आदरणीय गुरु जसले मलाई आज यो क्वालिटेटिभ रिसर्चको सन्दर्भमा यति बोल्न सक्ने बनाइदिनु भयो। उहाँको निरन्तर प्रेरणा, उहाँको निरन्तर सहयोगको कारणले गर्दाखेरि मैले आज क्वालिटेटिभ रिसर्च के हो, फिलोसफी के हो, मेथोडोलोजी के हो, यसलाई कसरी हामीले हाम्रा एमफिल र पिएचडी गर्ने साथीहरूको माझ सरल तरिकाबाट यसलाई प्रस्तुत गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले मलाई निरन्तर घच्केचाइरहनुहुन्थ्यो। खास गरी अब उहाँ निवृत्त हुनुभन्दा अगाडि हामी धेरै यसको बारेमा डिस्कसन, उहाँसँग मेरो डिस्कसन धेरै पर्थ्यो। त्यो के भने एकदम एकाडेमिक प्रोडक्सनको लागि, नलेज प्रोडक्सनको सन्दर्भमा चाहिँ हामी धेरै नै डिस्कसन गर्थ्यौँ र यो उहाँको ठुलो देन मलाई यो क्वालिटेटिभमा, मैले अघि भनिहालेँ क्वालिटेटिभमा यति बोल्ने मन जुन बनाइदिनु भयो त्यो उहाँको ठुलो देन छ। त्यस्तै गरेर मेरा अर्को आदरणीय गुरु हुनुहुन्छ जो पूर्वीय दर्शनका ज्ञाताको रूपमा म उहाँलाई विशेष सम्मानका साथ हेर्दछु, प्राध्यापक डाक्टर दामोदर गेवाली सर, जसले मलाई कन्हैयाजी तपाईँले क्वालिटेटिभ रिसर्चको कुरा गर्दाखेरि सत्य के हो, ज्ञान के हो, मूल्य र मान्यता के हो भन्ने सन्दर्भमा अब बिस्तारै पश्चिमी दर्शन मात्रै होइन पूर्वी दर्शनलाई पनि तपाईँहरूले खोतल्ने प्रयास गर्नुहोस्, त्यसमा हैसेमा होस्टे म गर्नेछु भनेर उहाँले मलाई ढाडस दिइरहनु भएको छ। त्यसले गर्दाखेरि म उहाँप्रति पनि निकै आभारी छु। र यसको साथसाथै म धेरै लामो यो गर्दिनँ र यसको साथै के त भन्दा यो जुम मिटिङमा जति पनि उपस्थित हुनुभएका सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरू प्रति पनि म आभार प्रकट गर्न चाहन्छु। साथै विभिन्न विश्वविद्यालयबाट एमफिल र पिएचडी गर्न सुरु गर्नुभएका हाम्रा स्कलरहरू जो रिसर्च मेथोडोलोजीको जुन च्याप्टर लेख्ने सन्दर्भमा जो अल्मलिरहनु भएका छ, उहाँहरू जुन रूपमा उहाँहरूलाई त्यो एउटा खालको कन्फ्युजन क्रिएट भइरहेको छ, उहाँहरूलाई पनि म यसमा स्वागत गर्न चाहन्छु। म व्यक्तिगत रूपमा उहाँ स्वागत गर्न चाहन्छु, किनकि मेरो आजको यस प्रस्तुतिबाट र साथै मेरा आदरणीय गुरुहरूले मैले भनेका, मैले प्रस्तुत गरेका विषयवस्तुमा पनि अझ थप त्यसलाई अझै कन्सोलिडेट गरेर त्यसलाई अझै स्ट्रङ बनाउने हिसाबले मेरा आदरणीय गुरुहरूले दिनुहुने जुन डेलिभरी छ त्यसबाट उहाँहरू लाभान्वित हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसैले आजको यो मेरो प्रस्तुति खास गरी विभिन्न विश्वविद्यालयबाट एमफिल र पिएचडी गरिरहनुभएका शोधार्थीहरूप्रति समर्पित रहनेछ। र आजको मेरो यो प्रस्तुतिमा आजको मेरो यो जुन प्रस्तुति छ यो चाहिँ मैले के गरेँ भने हाम्रो अलि अगाडि एउटा क्वान्टिटेटिभ मेथड वे फरवर्ड इन रिसर्च भनेर जुन हामीले प्रस्तुत गरेका थियौँ त्यसैलाई एक खालको कन्टिन्युटी दिउँ, त्यसैको एउटा पार्टको रूपमा अगाडि जाउँ भनेर मैले यसमा चाहिँ क्वालिटेटिभ मेथड वे फरवर्ड रिसर्च भनेर मैले यसलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। र यो प्रेजेन्टेसनमा खास गरी मैले दुई भागमा यो प्रेजेन्टेसनलाई वर्गीकरण गरेको छु। र पहिलो भाग भनेको मेथोडोलोजी, मेथड्स र फिलोसफी के हो, दोस्रोमा आएर डाटा अथवा इन्फर्मेसन कलेक्सन र एनालिसिस के हो यो क्वालिटेटिभ रिसर्चमा भन्ने सन्दर्भमा कुरा गर्न चाहन्छु। र मैले यो किन पहिलो पक्षको मेथोडोलोजी, मेथड, फिलोसफीको कुरा गर्ने भन्दा हामीले गुगल फर्ममा राखेका जुन जिज्ञासाहरू थियो त्यो जिज्ञासाहरूको सन्दर्भमा हाम्रा आदरणीय प्राज्ञिक व्यक्तित्वहरूबाट आएका फिडब्याकहरूलाई आधार मानेर मैले यो प्रेजेन्टेसनको मोडलाई अलिकति चेन्ज गरेको छु। किन भन्दाखेरि हामीले त्यसमा प्रश्न राखेका थियौँ कहाँबाट सुरु गरौँ, मेथडबाट सुरु गरौँ वा एकैचोटि क्वालिटेटिभ रिसर्चमा जाउँ वा फिलोसफिकल ग्राउन्डमा जाउँ भनेर भन्दाखेरि यी मिश्रित खालका हामीलाई उत्तरहरू प्राप्त भए, जिज्ञासाहरू प्राप्त भए। त्यसले गर्दाखेरि मैले
यी सबै कुराहरूलाई इन्कर्पोरेट गरेर मैले प्रेजेन्टेसन गर्ने प्रयास गरेको छु। तथापि यो अघि हाम्रो टिकाजीले भन्नुभएको जस्तो क्वालिटेटिभ रिसर्च भन्ने कुरो, क्वालिटेटिभ रिसर्च मेथड्सका जुन कुरा छन् यो एकदमै भेग छ। कहाँसम्म जाने भन्ने कुराहरू हामीले यसलाई यो ठम्ब्याउनु पनि गाह्रो भइरहेको अवस्था छ। किन भन्दाखेरि यो अलिक पछाडि, यो एकाडेमियामा अलिक पछाडि यसको इन्ट्रोड्युस भयो। क्वान्टिटेटिभ रिभोल्युसन पश्चात क्वान्टिटेटिभ एनालिसिसका जुन पक्षहरूले यसलाई मतलब रिसर्चमा जुन होल्ड बनिरहेको थियो, त्यसपछि करिब 1980s पछिको दशकमा यो क्वालिटेटिभ रिसर्च अगाडि आयो र त्यो आउने क्रममा विभिन्न खालका यसभित्र पनि विभिन्न प्याराडाइम्सहरू आयो, प्याराडाइम सिफ्टहरू भयो, डिस्कोर्सहरू बढ्दै गए र अहिले एक खालको एउटा सेपमा चाहिँ क्वालिटेटिभ रिसर्च आएको छ। त्यसकारण मैले यो प्रेजेन्टेसनमा खास गरी मैले अघि भने म अब के कुरा गर्छु भने मेरो एउटा एक्सपिरियन्स, अघि टिकाजीले भनिहाल्नु भयो, मेरो करिब 25 वर्षको चाहिँ टिचिङ एन्ड रिसर्च एक्सपिरियन्स को बारेमा उहाँले भन्नुभयो, करिब त्यस्तै हो। यो बेलामा एमएमा होस् वा पिएचडी गर्ने साथीहरू होस्, उहाँहरूमा चाहिँ एउटा खालको समस्या सधैँ देखि नै रह्यो। त्यो के त भन्दाखेरि उहाँहरूमा मेथड र मेथोडोलोजीको बिचको डिफ्रेन्सेस के हो भन्ने सन्दर्भमा उहाँहरूलाई कन्फ्युजन भइ नै रह्यो। र यसै सन्दर्भमा यो कन्फ्युजन नहोस्, यो कन्फ्युजन चाहिँ अहिले हामी क्लियर हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ नि के हो त्यसको फरक, किन हामीले मेथड नलेखेर मेथोडोलोजी लेख्छौँ, विशेष गरी हामी ह्युमेनिटिज एन्ड सोसल साइन्स र एजुकेसनमा भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के देख्यौँ भने मेथोडोलोजी के हो त, किन हामीले मेथोडोलोजी भन्छौँ, लोजी किन भन्छौँ भन्दाखेरि यो दुईवटा शब्दहरू मिलेर बनेको छ, मेथड र ओलोजी। मेथड भनेको टुल्स एन्ड टेक्निक्स र ओलोजी भनेको फिलोसफी, शास्त्र होस्, दर्शन होस् वा सिद्धान्त होस्। त्यसकारण मेथोडोलोजी भनेको मेथडभित्र त्यस किसिमका दर्शन, त्यस किसिमका शास्त्र, त्यस किसिमका सिद्धान्तहरू जोडिएर आएका हुन्छन्। त्यसैले कुनै पनि मेथोडोलोजी भनिनु पर्दाखेरि फिलोसफी अफ यो रिसर्च, तपाईँ हाम्रो रिसर्चको चाहिँ नि फिलोसोफिकल ग्राउन्ड हो मेथोडोलोजी। त्यसकारण मेथोडोलोजीलाई एउटा लेन्सको रूपमा तपाईँले गर्ने, हामीले गर्ने रिसर्च, मैले तपाईँ भनेर भनिरहँदाखेरि एमफिल र पिएचडी गर्ने साथीहरूलाई मैले यहाँ चाहिँ नि भनिरहेको छु के त भन्दा यहाँहरूले गर्ने रिसर्चको एउटा लेन्स हो। कुन लेन्सबाट तपाईँ आफ्नो रिसर्चलाई हेर्दै हुनुहुन्छ, तपाईँ कुन लेन्स, कुन दृष्टिकोणबाट आफ्नो रिसर्चलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ, त्यो चाहिँ मेथोडोलोजी हो, जसमा तपाईँको फिलोसफी जोडिएको हुन्छ, जसमा तपाईँको थियोलोजी जोडिएको, त्यो एथियोलोजी जोडिएको हुन्छ, जसमा थ्योरी जोडिएको हुन्छ, यी कुराहरू जोडिएका हुन्छन्। भने मेथड भनेको के त, मेथड भनेको सिम्पली टुल्स एन्ड टेक्निक्स हो। त्यो मेथोडोलोजीले गाइड गरेपछि तपाईँले अनि त्यो मेथोडोलोजीलाई सपोर्ट गर्नलाई कुन कुन मेथड युज गर्ने त, वाट के हैन, वाट मेथड सुड आई युज, जस्तो कन्टेक्सचुअल इन्क्वायरी होला, एफजिडी फोकस ग्रुप डिस्कसन, स्ट्रक्चरल इन्टरभ्यू, कन्ट्रोल्ड एक्सपेरिमेन्ट, सर्वे, क्वेसनर, डायरी स्टडी आदि इत्यादि। त्यो चाहिँ मेथड हो। मेथड र मेथोडोलोजीमा हामी यसरी झुकिन हुँदैन कि हामीले अब यो पिएचडी र एमफिल भनेको के हो भन्दा एमफिल भनेको पनि पछाडि जोडिएको छ फिलोसफी, पिएचडीमा पनि जोडिएको छ फिलोसफी। त्यसकारण एमफिल गर्नलाई र पिएचडी गर्नलाई फिलोसफी नभई हुँदैन, फिलोसफीको ज्ञान नभइकन एमफिल र पिएचडी भएन, किनभने डिग्रीले नै मागेको छ नि एमफिल मास्टर्स इन फिलोसफी, अनि डक्टर के भन्छ पिएचडी भनेको डक्टर अफ के भन्छ फिलोसफी, डक्टर इन फिलोसफी होला। भनेपछि हामी एमफिल गर्ने र पिएचडी गर्ने साथीहरूले फिलोसफिकल ज्ञान चाहिँ हामीलाई जरुरी छ भन्ने मलाई लागेर चाहिँ अलिकति फिलोसफिकल ओरिएन्टेसन, फिलोसफिकल ग्राउन्ड के हो त अब यो मेथोडोलोजी लेख्ने सन्दर्भमा भनेर मैले यहाँहरूमाझ पस्कने प्रयास गर्दैछु। अब मेरो रिसर्चमा फिलोसफिकल पार्ट के हो त, मैले यहाँ एउटा डायग्राम पनि देखाएको छु। मलाई यो मेरो गुरुले बर्गेन, अघि टिकाजीले भन्नु जस्तै मलाई बर्गेनमा पढ्दाखेरिको सर गुरुले मलाई यो डायग्रामबाट पढाउनु हुन्थ्यो, त्यो डायग्राम अझै पनि म युज गर्छु। यहाँ चारवटा कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ फिलोसफिकल कुरा गर्दाखेरि। ओन्टोलोजी,
एपिस्टेमोलोजी, एक्जियोलोजी एन्ड लजिक, चारवटा कुराहरू। पहिलो कुरा ओन्टोलोजी जसलाई हामी द थियोरी अफ रियालिटी भन्छौँ। म यसको अझ डिटेलमा पछाडि आउँछु, अहिले मैले कन्सेप्चुअल कुरा मात्रै गर्नु खोज्दैछु। ओन्टोलोजी द थियोरी अफ रियालिटी, एपिस्टेमोलोजी द थियोरी अफ नलेज, एक्जियोलोजी द थियोरी अफ भ्यालु एन्ड द लजिक द थियोरी अफ रिजनिङ। हामी एमफिल गर्ने वा पिएचडी गर्ने साथीहरूले सके यी चारवटै फिलोसोफिकल कुरा चाहिँ हाम्रो मेथोडोलोजिकल पार्टमा गर्नुपर्छ। यदि सकिँदैन भने एटलिस्ट पहिलो दुईवटा चाहिँ हुनै पर्छ। अबका विश्वविद्यालयहरूले के भन्छन् त भन्दा विश्वविद्यालयहरूमा पिएचडी र एमफिलका थेसिसमा फिलोसोफिकल आर्गुमेन्ट, फिलोसोफिकल के भन्छ फिलोसोफिकल डिस्कोर्स, फिलोसोफिकल आइडियाजहरू त्यहाँ हुनुपर्छ वा फिलोसोफिकल अन्डरस्ट्यान्डिङका कुराहरू त्यहाँ गरेको हुनुपर्छ भन्ने मान्यता अहिले देखिन्छ। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो थेसिसको मेथोडोलोजी लेख्दाखेरि जहिले पनि सकिन्छ यो चारवटै कुरालाई इन्कर्पोरेट गरौँ, सकिँदैन एटलिस्ट माथिका दुईटा है, एटलिस्ट दुईटा भनेको फेरि अरू छोडेर एक्जियोलोजी र लजिक होइन कि माथिको दुईटा ओन्टोलोजी र एपिस्टेमोलोजीलाई यहाँहरूले इन्कर्पोरेट गर्नै पर्छ। वाट इज अब मैले यहाँ त भने थ्योरी अफ रियालिटी भने, एपिस्टेमोलोजी भनेको थ्योरी अफ नलेज पनि भने, एक्जियोलोजी भनेको थ्योरी अफ भ्यालु भने, लजिक भनेको थ्योरी अफ रिजनिङ भने। तर वाट इज द्याट, त्यो के हो त? जस्तो मैले यतापट्टि एउटा डायग्राम जुन यहाँलाई देखाएको छु हेर्नुहोस्, एउटा सर्कलभित्र एउटा के भन्छ एपिस्टेमोलोजिकल फनेल भनेर राखिएको छ। त्यसमा के भन्छ ओन्टोलोजी छ, द्याट इज द थ्योरी अफ रियालिटीको कुरा गर्छ त्यसले। ओन्टोलोजीले त्यहाँभित्र रियालिटी छ, वास्तविकता छ, जुन कुरा तपाईँ खोज्न जाँदै हुनुहुन्छ। तपाईँ हामी आफ्नो पिएचडी थेसिस, मास्टर्स थेसिस, एमए थेसिसका एमफिल थेसिसमा सत्य खोज्न जाँदै हुनुहुन्छ, त्यो रियालिटी हो, म त्यो कुरा खोज्दैछु भनेर जाँदै हुनुहुन्छ, द्याट इज ओन्टोलोजी हो। र त्यसपछि तपाईँ त्यो ओन्टोलोजीलाई खोज्नलाई चाहिँ खोज्ने प्रक्रिया के त, माध्यम के त, त्यहाँभित्र नलेज छ, नलेजलाई खोज्ने प्रक्रिया के हो त? तपाईँ एपिस्टेमोलोजी जानुहुन्छ, त्यसले तपाईँलाई त्यो एपिस्टेमोलोजी भइसकेपछि त्यसले तपाईँलाई के कुरा गाइड गर्छ भन्दा मेथोडोलोजी गाइड गर्छ। मेथोडोलोजीले मेथडको कुरा गर्छ, टेक्निक्सको, एप्लिकेसन्स अनि रिसर्च टास्कको कुरा गर्छ। त्यसकारण अब म यहाँनिर अब यी तीनवटा यो दुईवटा जुन ओन्टोलोजी र एपिस्टेमोलोजी के हो र यसले के गर्छ भन्ने सन्दर्भमा अलिकता व्याख्या गर्ने प्रयास गर्नेछु। जस्तो ओन्टोलोजी भनेको वाट इज रियालिटी, वास्तविकता के हो, सत्य के हो होइन, रियालिटी के हो, ट्रुथ के हो होइन, वा मैले गर्ने अनुसन्धानमा सत्य भनेको के हो, यो कहाँबाट आउँछ, अर्थात् रियालिटी भनेको के हो। अर्थात् अहिले मैले यहाँबाट जुन कुर्सीमा बसिरहेको छु, यहाँबाट मैले बाहिर हेर्दाखेरि जे कुरा बाहिर भइरहेको एउटा घटना, कुनै घटना देखेको छु भने त्यो चाहिँ ट्रुथ हो कि त्यही घटना भइरहेको ठाउँमा म गएर मैले त्यहाँका मान्छेहरूसँग सोधेर बुझेर डिटेल उनीहरूको इन्फर्मेसन लिएर आएर त्यहाँबाट आउने कुरा चाहिँ नै ट्रुथ हो, वास्तविकता हो, सत्य हो। के हो त सत्य भन्ने कुरा? त्यसकारण मेरो आजम्सनमा मेरो अनुसन्धानले कस्तो सत्यलाई मान्यता दिन्छ, त्यो भनेको के भन्दा थ्योरी अफ रियालिटी। थ्योरी अफ रियालिटीलाई हामी रिसर्चरहरूले ओन्टोलोजी भन्छौँ। अझै यसलाई अझै प्रश्न पार्ने प्रयास गरौँ। ओन्टोलोजीमा के हुन्छ भन्दाखेरि मैले मेरो रिसर्चलाई पुष्टि गर्नको लागि कुन कुन स्रोतलाई मानेर कसरी त्यसबाट मैले ती कुराहरू पुष्टि गर्न सक्छु त, वा कुन कुन स्रोतहरूलाई मानेर ती कुराहरूलाई मैले सत्य हो, यो कुरा चाहिँ सत्य हो भनेर भन्न सक्छु त। अर्थात् के यो विश्व भने के त, संसार भने के, त्यसको एक्जिस्टेन्स छ भनेर हामी भन्छौँ। त्यो एक्जिस्टेन्स भने के हो त? र अर्को कुरा के भने हाम्रो समाजभित्र हामीले गर्ने जुन रिसर्च छ त्यो रिसर्चबाट समाजभित्रका सत्य कुराहरू के हुन् त भन्ने कुरा चाहिँ नि ओन्टोलोजी अर्थात्
थ्योरी अफ रियालिटीले लिएर आउँछ। अब यसलाई दुई पक्षबाट ल्याउन सकिन्छ भनेर भन्दछन् लिटरेचरहरूले। एउटा जस्तो कि म आफू फिल्डमा हामी कोही आफू फिल्डमा गएर दिएको प्रश्नावली भरेर खुरुखुरु त्यसमा भरेका प्रश्नावलीको चाहिँ नि लेख्दै ल्यायो, चिनो लाउँदै ल्यायो, त्यसलाई एसपीएसएसमा एक्सेलमा हाल्यो, एसपीएसएस वा एक्सेलमा वा कुनै एउटा स्ट्याटिस्टिकल टुलमा हाल्यो र त्यसले जे इन्टरप्रिटेसन जे रिजल्ट दिन्छ त्यो रियालिटी हो कि अघि मैले भने जस्तै त्यो भन्दा बाहिर छ रियालिटी। अर्थात् त्यहाँका मानिसहरूसँग, त्यहाँका पिपुलहरूसँग, त्यहाँको साँच्चै नै सोसाइटी कम्युनिटीका मान्छेहरूसँग गएर उनीहरूसँग इन्टरेक्सन गरेर उनीहरूले पर्सिभ गरेको ट्रुथ, उनीहरूले पर्सिभ गरेको नलेजको आधारमा रियालिटी चाहिँ नि हामीले एक्सप्लोर गर्ने हो। यो कुरा चाहिँ नि फन्डामेन्टल्ली ओन्टोलोजीले हेर्दछ। भनेको मतलब ओन्टोलोजीले रियालिटी के हो, त्यसलाई रियालिटीलाई सेप दिने काम केले गर्छ भन्ने कुरा गर्छ। र ओन्टोलोजीको चाहिँ नि बिलिफको कुरा गर्ने भने देयर आर सो मेनी बिलिफ्स है, बिलिफ थुप्रै बिलिफहरू ओन्टोलोजीमा छन्। तथापि हामी रिसर्चरले 3वटा बिलिफको कुरा गर्छौँ। ओन्टोलोजीमा 3वटा बिलिफ कुरा गर्छौँ। एउटा भनेको देयर इज ओन्ली वान रियालिटी। एउटा भनाइ के छ भने रियालिटी भनेको सिङ्गुल्यारिटी हुन्छ है, रियालिटी भनेको एउटा मात्रै हुन्छ। दोस्रो रियालिटी भनेको मोर देन वान हुन्छ, मोर देन वान रियालिटी अर्थात् मल्टिपल रियालिटी अर्थात् मल्टिपल ट्रुथ हुन्छ भन्छ। अर्को भनेको रियालिटी क्यान बी वान अर मेनी, एउटा पनि हुनसक्छ थुप्रै पनि हुनसक्छ। सो बोथ पोसिबिलिटिज आर देयर। ओन्टोलोजीले कुरा गर्दाखेरि रियालिटीको कुरा गर्छ। 3वटा रियालिटीको हामीले कुरा गऱ्यौँ। एउटा सिंगल रियालिटी, सिङ्गुल्यारिटी, वान रियालिटी। दोस्रो मोर देन वान रियालिटी, मल्टिपल रियालिटी अर्थात् मल्टिपल ट्रुथ। तेस्रो द रियालिटी क्यान बी वान अर मोर। भनेपछि 3वटा बिलिफ चाहिँ नि ओन्टोलोजीको छ भने एपिस्टेमोलोजीले पनि त्यही कुरा गर्छ, त्यस्तै खालको कुरा गर्छ। एपिस्टेमोलोजी भनेको चाहिँ के त भन्दाखेरि नलेज। इट टेल्स यु अबाउट हाउ वी रिसिभ नलेज, हाउ डु वी नो द रियालिटी अथवा ट्रुथ, कसरी थाहा पाउने ट्रुथ। अर्थात् मैले गर्ने मेरो रिसर्चमा, मेरो अनुसन्धानमा ज्ञानका स्रोतहरू के छन् त? त्यो ज्ञानहरू कहाँबाट आउँछन्? वा मेरो रिसर्चमा त्यस्ता नलेजहरू छन् भनेर मैले भन्छु, मेरो अनुसन्धानमा नलेजहरू छन्। ती नलेजहरूलाई हामीले कसरी हेरिन्छ त? कसरी हेर्ने त हामीले? स्रोत के हो? त्यसलाई कसरी हामीले प्राप्त गर्न सक्छौँ? यो कुराहरू चाहिँ केले हेर्छ भन्दा एपिस्टेमोलोजीले हेर्छ। त्यसकारण यसलाई हामी थ्योरी अफ नलेज भन्छौँ र रिसर्चरहरूले यसलाई टर्मिनोलोजी चेन्ज गर्दाखेरि के हुन्छ भन्दा यो इट्स एन एपिस्टेमोलोजी भन्छ। अब जसरी ओन्टोलोजीको 3वटा फिलोसफिकल 3वटा बिलिफ्सको कुरा गरेका थियौँ, यसमा पनि हामीले त्यही 3वटा बिलिफ्सलाई हामीले जोडेर हेर्न सक्छौँ। जस्तो के भन्छ भने एपिस्टेमोलोजिकल बिलिफ चाहिँ के त भन्दा नलेज क्यान बी मेजर्ड। अघि के भने हामीले एउटा सिंगल रियालिटी, अब यसले एपिस्टेमोलोजिकल बिलिफ के भन्छ? नलेज क्यान बी मेजर्ड। मैले यसको अब डिटेल्स यहाँ लेखेका टेक्स्टहरू सबै मैले पढेन, खालि मैले यसको मेजर कुराहरू के त भन्दाखेरि नलेज क्यान बी मेजर्ड एउटाले भन्छ। अर्को बिलिफ के हो त? नलेज क्यान नट बी मेजरेबल, इट इज इन्टरप्रेटिभ। अब यहाँ चाहिँ नि नलेज भनेको मेजरेबल हुँदैन, नलेज भनेको इन्टरप्रेटिभ हुन्छ। नलेज भनेको हाउ यु पर्सिभ, हामीले कसरी त्यो कुराहरूलाई पर्सिभ गरेका छौँ त्यसको आधारमा नलेजको इन्टरप्रिटेसन हुन्छ भन्छ। भने तेस्रो भनेको ट्रुथ अर नलेज क्यान बी मेजर अर एट द सेम टाइम इट क्यान बी इन्टरप्रेटिभ। मेजर पनि गर्न सकिन्छ, सँगसँगै हामी यसलाई इन्टरप्रिटेसन पनि गर्न सक्छौँ। भनेपछि एपिस्टेमोलोजीको पनि 3वटा बिलिफ हामीले यहाँ देख्यौँ। अब यसलाई मैले एउटा टेबुलर फर्ममा अझै सजिलो होस्, अहिले बुझ्नको लागि सजिलो होस् भन्न खातिर मैले टेबुलर फर्ममा लिएर आएको छु। र यहाँ हेर्नुहोस् त, मैले के भनेको थिएँ माथि ओन्टोलोजी, एपिस्टेमोलोजी र रिसर्च फिलोसफीको कुरा गरेको छु। ओन्टोलोजीमा के भनेको छु? देयर इज वान, 3वटा बिलिफको कुरा। देयर इज ओन्ली वान रियालिटी एउटा, देयर आर मल्टिपल रियालिटिज र द रियालिटी क्यान बी वान अर मेनीको कुरा गरेको छु। भने एपिस्टेमोलोजी, त्यसकै एपिस्टेमोलोजी के हो? देयर इज वान रियालिटी भनिन्छ भने इट क्यान बी मेजर,
measured reliable tools and designs हैन इट क्यान बी मेजर यो के एउटा रिलायबल टुल र डिजाइनले चाहिँ नि त्यसलाई मेजर गर्न सकिन्छ त्यो मेजर गरेर आएको जे चाहिँ नि ट्रुथ हो त्यो नै ट्रुथ हो हामीले कम्युनिटी बा सोसाइटीमा गएर पिपलहरुको इन्टरएक्सनबाट आएको भन्दा पनि कुनै टुल युज गरेर 2 + 2 4 भन्दा 4 हो भने जस्तै गरेर त्यो चाहिँ हाम्रो के हो त रियालिटी हो त्यो चाहिँ के भन्छ उले के भन्छ त मेजर गर्न सकिन्छ भन्छ एपिस्टेमोलोजीले भनेपछि यदि तपाईले म एउटा रियालिटीमा मात्रै विश्वास गर्छु म क्वान्टिफाई गर्छु म त्यसलाई फल्सिफिकेसन होला त्यसलाई के भन्छ टेस्ट गर्छु क्वान्टिटेटिभ टेक्निक युज गर्छु विभिन्न खालका टेस्ट गर्ने टुलहरु युज गर्छु भनेर तपाईको रिसर्च अगाडि बढेको छ भने तपाईको फिलोसोफिकल ग्राउन्ड भनेको यु आर इन पोजिटिभिजम जसलाई हामी पोजिटिभिजम भन्छौं तपाई पोजिटिभिस्ट पर्सपेक्टिभबाट हेर्दै हुन्छ पोजिटिभिस्टले के हेर्छ त ओन्ली वान रियालिटी वा सिंगल रियालिटी भन्छ त्यो रियालिटी क्यान बी मेजर्ड भन्छ भने दोस्रोमा आएर देयर आर मल्टिपल रियालिटीज को कुरा छ एउटा मात्रै हैन रियालिटी भने थुप्रै हुन्छन् डिफरेंट पीपल हैव डिफरेंट परसेप्सन डिफरेंट मीन दे कन्स्ट्रक्ट देयर ओन मीनिङ दे हैव देयर ओन के भन्छ फिलिङ हैन एटिट्युड बिहेभियर जस्ता कुराहरु आउँदाखेरि देयर आर मल्टिपल रियालिटीज रियालिटी भन्ने कुरा एउटा मात्रै हुँदैन थुप्रै रियालिटी हुन्छन् मान्छे पछि फरक फरक रियालिटी हुन्छ र जुन रियालिटीलाई हामी इन्टरप्रेट गर्छौं वा एक्सप्लेन गर्छौं त्यसलाई मेजर गर्दैनौं इन्टरप्रिटेसन गर्छौं वा त्यसलाई एक्सप्लेन गर्छौं भने त्यो तपाई कन्स्ट्रक्टिभिजम तपाईको रिसर्च फिलोसफी हुन्छ यु आर ए कन्स्ट्रक्टिभिस्ट र तेस्रोमा आएर रियालिटी क्यान बी वन अर मेनी ओन्टोलोजिकल पर्सपेक्टिभमा हेर्ने हो भने रियालिटी क्यान बी वन अर वन मेनी र त्यसलाई के त भन्दाखेरि एपिस्टेमोलोजी मैले अघि भनिहालेँ examine using scientific designs or interpretation दुईटै गर्न सक्छौं examine scientific designs through the examine के हुन्छ scientific designs अथवा त्यसलाई we can interpret or explain whatever the best tool use र यो पर्सपेक्टिभलाई चाहिँ हामी प्रेग्मेटिजम भन्छौं त्यसकारण रिसर्च प्याराडाइम हेर्ने हो भने हामीले पोजिटिभिजम कन्स्ट्रक्टिभिजम र प्रेग्मेटिजम मेजर तीनवटा प्याराडाइम चाहिँ नि हाम्रो रिसर्चमा प्रयोग हुन्छ र यही कुरालाई मैले रिसर्च फिलोसफी उताबाट फेरि मैले बरो गरेर लिएर आएँ अब मैले एक्जियोलोजीको कुरा गर्नुपर्ने हुन्छ यहाँहरुसँग पोजिटिभिजम भ्यालु फ्री भनेको छौं कन्स्ट्रक्टिभिजम भनेर भ्यालु ल्याडन भनेको छौं अब भ्यालु फ्री र भ्यालु ल्याडन किन भनेको भन्दाखेरि जब हामी पोजिटिभिस्ट अप्रोचबाट हामी रिसर्च गर्छौं त्यो बेलामा हामीले स्ट्रक्चर्ड क्वेशन लिएर फिल्डमा जान्छौं क्वेशनरमा जे भनेको छ त्यो टक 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 टिपेर लिएर आउँछौं बा चिनो लगाएर लिएर आउँछौं त्यहाँ तपाईको रेस्पोन्डेन्ट वा इन्फर्मेन्ट्सको पर्सेप्सन एटिट्युड बिहेभियर फिलिङ र उले कन्स्ट्रक्ट गरेको मिनिङलाई हामीले मतलब गर्दैनौं केवल हामीले क्वेशनर लिएर गएर क्वेशनरमा भएका क्वेशन स्ट्रक्चर्ड हुन्छ त्यो क्वेशन लिएर गएर हामीले त्यो फर्म भरेर लिएर आएर त्यसबाट जे तपाईले क्वान्टिटेटिभ टेक्निक युज गरेर जे कुरा तपाईले निकाल्नुहुन्छ त्यो तपाईले रियालिटी हो भन्नुहुन्छ त्यसकारण तपाईले पिपलको कुनै पनि भ्यालु गर्नुहुन्न भनेको त तपाईले रेस्पोन्डेन्टको पर्सेप्सनको वा रेस्पोन्डेन्टको एटिट्युडको बिहेभियरको कुनै त्यसमा तपाईले स्थान दिनु हुँदैन त्यसकारण इट्स अ भ्यालु फ्री काउन्ट तपाईले उसको त्यो उहाँलाई काउन्ट गर्नुहुन्न भने कन्स्ट्रक्टिभिजममा चाहिँ के हुन्छ भन्दाखेरि उले के भन्छ त मल्टिपल पिपल नम्बर के भन्छ मल्टिपल रियालिटीजको कुरा गर्छ डिफरेन्ट पिपल हैव डिफरेन्ट पर्सेप्सन्सको कुरा गर्छ एटिट्युडको कुरा गर्छ बिहेभियरको कुरा गर्छ डिफरेन्ट पिपलले डिफरेन्ट तरिकाबाट मिनिङ कन्स्ट्रक्ट गर्छ भन्ने यसको आजम्सन हुन्छ त्यसकारण उले हरेक व्यक्तिलाई भ्यालु दिन्छ हरेक व्यक्तिको भनाइलाई उले स्थान दिन्छ भनेपछि उले के गर्छ भन्दाखेरि सेमी स्ट्रक्चर्ड वा अनस्ट्रक्चर्ड क्वेशन लिएर चाहिँ नि उले इन्टरभ्यु गर्न जान्छ र त्यसलाई भन्छ हामी भ्यालु ल्याडन भ्यालु चाहिँ नि कसलाई दिने त भन्दा आफ्नो इन्फर्मेन्ट्स वा रेस्पोन्डेन्टलाई उले भ्यालु दिन्छ त्यसकारण यो चाहिँ कन्स्ट्रक्टिभिस्टहरु भ्यालु ल्याडन हुन् भनेर लिटरेचरहरुले भन्छ र
त्यो रूपमा इन्टरप्रिटेसन गरिएको पनि छ। र यसको मेथोडोलोजी के हो त भनेर भन्दाखेरि अब पोजिटिभिस्टहरूले पोजिटिभिस्टको कुरा गरिन्छ भने वी आर युजिङ द क्वान्टिटेटिभ टेक्निक। र यसका टुल्स एन्ड टेक्निक्सका कुरा गर्ने भने सर्वे, क्वेसनर एन्ड सो फोर्थ, थुप्रै कुराहरू हुन सक्छन्। र यदि हामी कन्स्ट्रक्टिभिस्टको कुरा गर्न जाँदैछौँ भने हामी इन्टरप्रिएटिभिस्ट अप्रोचको कुरा, मेथोडोलोजीको कुरा गर्छौँ। त्यसमा हामी क्वालिटेटिभ एनालिसिसको कुरा गर्छौँ, जसमा हामी इन्टरभ्यू, केस स्टडी, एथनोग्राफी, फेनोमेनोलोजी लगायत थुप्रै इनडेप्थ इन्टरभ्यू, ग्राउन्डेड थ्योरी लगायत थुप्रै टुल्स एन्ड टेक्निक्स प्रयोग गरेर हामी रिसर्चलाई अगाडि बढाउँछौँ। यहाँ मैले अलिकति क्वालिटेटिभलाई जोड दिएको कारणले गर्दाखेरि माथि क्वान्टिटेटिभमा थोरै टुल्स एन्ड टेक्निक्स लेखेँ, तल चाहिँ नि धेरै लेखेँ, किन भन्दा हामी योभन्दा पछाडि हाम्रो चाहिँ नि बाटो भनेको क्वालिटेटिभको हो। त्यसले गर्दा मैले अलिक क्वालिटेटिभभित्र चाहिँ जान खोजेको छु। र तेस्रो प्र्याग्मेटिजम भन्यो। प्र्याग्मेटिजम अहिले यसको यो चाहिँ के त भन्दा अघि मैले भनिहालेँ, एउटा मिक्स र मल्टी मेथडको कुरा गर्छ। नलेज सुड बी एक्जामिन युजिङ बेस्ट टुल, साइन्टिफिक डिजाइन हुन्छ कि इन्टरप्रिटेसन हुन्छ। तर हामीले अहिले देखेको धेरै रिसर्चहरू हामी मिक्स मेथडमा जाने भनेर अलिकता आफूलाई सेफ जोनमा राखेको जस्तो गरेर कुरा गरेको देखिन्छ। तर फन्डामेन्टल्ली मिक्स्ड मेथडमा जाँदाखेरि एउटा समस्या चाहिँ मैले के देखेको छु भने मिक्स मेथडमा जाँदाखेरि दुईवटै मेथडलाई एकैचोटि फिल्डमा एप्लाई गर्न सकिँदैन। भन्नाले यदि यहाँहरूले आफ्नो रिसर्च क्वान्टिटेटिभ डेटाहरू युज गरेर कुनै डेटाहरू, कुनै इन्फर्मेसनहरू ल्याउनु भयो, क्वान्टिटेटिभ इन्फर्मेसन ल्याउँदै हुनुहुन्छ भने त्यो सँगसँगै म क्वालिटेटिभ पनि लिएर आउँछु भनेर ल्याउँदाखेरि भोलि तपाईँको इन्टरप्रिटेसन वा एनालिसिसमा प्रभाव पर्न सक्छ। किनकि तपाईँले ल्याउने क्वान्टिटेटिभ डाटा जुन छ त्यो डाटा तपाईँले एनालिसिसै नगरिकन, इन्टरप्रिटेसनै नगरिकन, टेस्ट नै नगरिकन त्यसलाई के भन्छ जस्टिफाई गर्नको लागि, त्यसलाई अझै मोर चाहिँ नि रिलायबल बनाउनको लागि मलाई कस्तो खालको क्वालिटेटिभ डेटा चाहिन्छ भन्ने कुरो कसरी थाहा हुन्छ? थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि जब हामीले क्वान्टिटेटिभ डेटाको एनालिसिस गरेर त्यसबाट एक लेभलको इन्टरप्रिटेसन गरिसकेपछि के हो त साँच्चै रियल फिल्डमा, रियल सोसाइटीमा, रियल कम्युनिटीमा यो हो त भनेर तपाईँ चेक गर्न जानुहुन्छ र त्यो बेलामा तपाईँले त्यसलाई क्वालिटेटिभ ब्याकअप चाहिँ लिनुहुन्छ भने मात्र तपाईँको रिसर्च चाहिँ नि मिक्स मेथडको रूपमा जान सक्छ। अदरवाइज सँगसँगै साइमल्टेनियसली क्वान्टिटेटिभ र क्वालिटेटिभ जाँदाखेरि केही हदसम्म अप्ठ्यारो पर्न सक्छ। यो हुँदै हुँदैन भन्ने चाहिँ होइन, तर केही हदसम्म अप्ठ्यारो पर्न सक्छ। क्वान्टिटेटिभले दिएको, क्वान्टिटेटिभबाट आएको इन्टरप्रिटेसन पछि मात्र यहाँ हामी चाहिँ नि क्वालिटेटिभ डेटा कलेक्सन गर्न जानुपर्छ। त्यसकारण यहाँहरूले रिसर्च डिजाइनमा लेख्दाखेरि यदि यहाँहरूले के भन्छ मल्टिपल मेथडको, मिक्स मेथडको कुरा यहाँहरूले गर्नुहुन्छ भने अबका एक्सटर्नलहरूले भन्नुहोस्, इन्टर्नलले भन्नुहोस् वा सुपरभाइजरहरूले त्यो कुरा क्लोजली अब्जर्भ गरिरहेको हुन्छ, जुन कुरा मैले पनि देखिरहेको छु। मैले पनि अहिले हाम्रा केही साथीहरूलाई यो हुन्छ है, यसको प्रोज एन्ड कोन्स यो सोच्न है भनेर मैले भनिरहेको अवस्था छ। अब यति भनिसकेपछि मैले के भने भन्दा यहाँभन्दा अगाडि फिलोसोफिकल ग्राउन्ड के हो त? तीनवटा फिलोसोफिकल ग्राउन्डको कुरा गर्ने। ओन्टोलोजी के हुनसक्छ, एपिस्टेमोलोजी के हो, कुन खालको ओन्टोलोजीले कुन खालको फिलोसोफिकल ग्राउन्डलाई चाहिँ नि त्यसले एडप्ट गर्छ। जस्तो पोजिटिभिस्ट हो भने सिङ्गल रियालिटीको कुरा गर्छ, क्वान्टिटेटिभ टेक्निकको कुरा गर्छ, क्लोज क्वेसनको कुरा गर्छ। यदि कन्स्ट्रक्टिभिस्ट वा इन्टरप्रिएटिभिस्ट हो भने मल्टिपल रियालिटीको कुरा गर्छ, इन्टरप्रिटेसनको कुरा, कन्स्ट्रक्सनको मिनिङ भ्यालु कन्स्ट्रक्सनको कुरा गर्छ र उसले के भन्छ क्वेसनरमा चाहिँ वा इन्टरभ्यूमा चाहिँ के हुन्छ त ओपन इन्डेड वा सेमी स्ट्रक्चर्ड क्वेसनको उसले कुरा गर्छ। त्यसकारण हामीले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि अब मैले गर्ने रिसर्च कुन डिरेक्सनमा जानेवाला छ त, कुन डिरेक्सनमा म लाँदैछु भन्ने कुरा चाहिँ हामी आफू क्लियर हुनुपर्छ पहिला त। अब तपाईँले म क्वालिटेटिभ गर्छु भन्नु, तपाईँ इन्टरप्रिएटिभिस्ट भएँ भन्ने सोच्नुहोस्, वा म कन्स्ट्रक्टिभिजममा जाँदैछु भन्नुहोस्। त्यसभित्र अनि थुप्रै
प्रोसिड्युरहरू छन् है, मेथोडोलोजी के भन्छ टुल्स एन्ड टेक्निक्स त्यसभित्र थुप्रै हुन्छन् भन्ने। यदि तपाईँ क्वान्टिटेटिभ जाँदै हुनुहुन्छ भने म पोजिटिभिस्ट भएर जाउँला, पोस्ट पोजिटिभिस्ट भएर जाउँला। त्यस कारण यो कुराले तपाईँलाई गाइड गर्छ तपाईँको रिसर्च कुन ओरिएन्टेसनमा जाँदैछ। अब यो कुरा के भन्छ भने वास्तवमा मेथोडोलोजी भन्ने सेक्सन लेख्नलाई चाहिँ वास्तवमा गाह्रो छैन भन्छ, हो पनि गाह्रो छैन, तर यो अर्थमा गाह्रो छ कि यो कुरा लेख्नको लागि हामीले इन्ट्रोडक्सन, स्टेटमेन्ट अफ द प्रब्लम, रिसर्च क्वेसन हैन वा अब्जेक्टिभ, लिटरेचर रिभ्यू, थ्योरेटिकल, कन्सेप्चुअल कुराहरू जब हामी क्लियर हुन्छौँ तब यो लेख्नलाई केही गाह्रो छैन। यो माथिको पार्टहरू क्लियर हुँदैनौँ भने हामीलाई यो लेख्नलाई चाहिँ नि सबैभन्दा गाह्रो हुन्छ। त्यसकारण जब हामी कन्सेप्चुअल फ्रेमवर्क बनाउँछौँ नि, अलि अगाडि हाम्रो यसमा डिस्कसन पनि भएको थियो, जब हामी कन्सेप्चुअल फ्रेमवर्क बनाउँछौँ नि, कन्सेप्चुअल फ्रेमवर्क भनेकै के हो त भन्दा मेथोडोलोजी र यतापट्टिको लिटरेचर रिभ्यूलाई ब्रिज गर्ने माध्यम हो। हामीले कन्सेप्चुअल फ्रेमवर्कमा यदि हामी फ्रेमवर्क बनाएर जान्छौँ भने त्यहाँ मैले यो खालको फिलोसोफिकल ग्राउन्डमा रिसर्च गर्दैछु र यसको यो मेथोडोलोजी हुन्छन् भनेर तपाईँले त्यहाँ लेख्नुहुन्छ र त्यसलाई इलाबोरेट गर्न, त्यसलाई जोड्न जब तपाईँ अनि नेक्स्ट च्याप्टर सम्भवतः च्याप्टर 3 होला, च्याप्टर 3 मा रिसर्च मेथोडोलोजी भनेर लेख्ने ठाउँमा तपाईँ आइपुग्नुहुन्छ। तपाईँले रिसर्च मेथोडोलोजी लेख्दाखेरि लोजीलाई जोडेर हामी आउनुपर्ने हुन्छ भने। अब यहाँबाट हाम्रो दुईवटा बाटो छुट्टिए, एउटा क्वान्टिटेटिभको बाटो छुट्यो र एउटा क्वालिटेटिभ। क्वान्टिटेटिभको सन्दर्भमा ध्रुव सरले अघिल्लो हाम्रो यो फोरममा अगाडि उहाँले डिस्कसन गरिसक्नु भएको थियो र आज हामी क्वालिटेटिभको बाटो, अर्को बाटो हामी लाग्दैछौँ। र क्वालिटेटिभ रिसर्च भनेको एउटा सानो डेफिनेसनको रूपमा मैले यहाँ राखेको छु। इट इज अ फेनोमेनोलोजिकल इन्क्वायरी इन अ नेचुरलिस्टिक सेटिङ which provide detailed information about the participants' behavior, motivations, preferences आदि। भनेको त्यस्तो फेनोमेनोलोजिकल इन्क्वायरी हो, त्यस्तो खालको लाइभ एक्सपिरियन्सको कुरा गर्छ यसले। र कस्तो सेटिङमा गर्छ? नेचुरलिस्टिक सेटिङमा। अब हामीले रियालिटी भनेको सोसाइटीबाट कन्स्ट्रक्ट हुन्छ, रियालिटी भनेको कम्युनिटीबाट, सोसाइटीबाट कन्स्ट्रक्ट हुन्छ भन्ने मान्यता राखेर हामी सोसल साइन्टिस्टहरूले रिसर्च गर्ने सन्दर्भमा हामीलाई रियालिटी एक्सप्लोर गर्नको लागि कम्युनिटी वा सोसाइटीमा जानुपर्छ, न कि उनीहरूलाई हाम्रो ठाउँमा बोलाएर। भनेको मतलब नेचुरलिस्टिक सेटिङमा चाहिँ रिसर्चर त्यहाँ पुग्नुपर्छ र उसले त्यसको डिटेलमा, डेप्थमा स्टडी गरेपछि मात्रै त्यो क्वालिटेटिभ रिसर्च हुन्छ। त्यसकारण क्वालिटेटिभ अघि मैले भनेको इन्टरप्रेटिभिजम र कन्स्ट्रक्टिभिजमका कुरा क्वालिटेटिभले गर्छ। र अब क्वालिटेटिभ यति भनिसकेपछि क्वालिटेटिभ मेथोडोलोजीका चाहिँ नि मेथोडोलोजीभित्र के पर्छन् त? सामान्यतया फेनोमेनोलोजीको कुरा हामीले गर्छौँ होइन, जसले लाइभ एक्सपिरियन्स, कुनै पनि एउटा पर्टिकुलर फिनोमेनाको लाइभ एक्सपिरियन्सको कुरा गर्छ। अर्को एथनोग्राफी, पार्टिसिपेसनको कुरा होला, एथनोमेथोडोलोजी, अनि ग्राउन्डेड थ्योरी, त्यस्तै गरेर केस स्टडिज आदि इत्यादि चाहिँ क्वालिटेटिभ मेथोडोलोजीका पार्टहरू। अब हामीले रिसर्च गर्ने सन्दर्भमा म के गर्दैछु? म कुनै पनि मेरा इन्फर्मेन्टहरूको, मेरा रेस्पोन्डेन्टहरूको मैले फेनोमेनोलोजिकल स्टडी गर्दैछु भने उनीहरूको लाइभ एक्सपिरियन्सको कुरा गर्दैछु म वा उनीहरूको एथनोग्राफिक स्टडी गर्दैछु भने कुनै एउटा पर्टिकुलर कल्चरल र सोसल नर्म्सभित्र बसेर वा उनीहरूको सोसल नर्म्स र कल्चरभित्र बसेर उनीहरूको बिहेभियरको बारेमा स्टडी गर्छु, सर्टेन ग्रुपको, सर्टेन पिपुलको। अब पार्टिसिपेन्ट हो भने तपाईँ आफै एक्टिभ पार्टिसिपेन्ट भएर रिसर्च गर्छौँ। त्यसकारण क्वालिटेटिभ रिसर्चरले रिसर्च गर्दाखेरि 1.5 महिनामा क्वालिटेटिभ रिसर्चरले रिसर्च गर्न सक्दैन भन्ने मान्यता दिन्छ। किन भन्नु होला भने एउटा रिसर्चरले रिसर्च गर्न आफ्नो रेस्पोन्डेन्टकोमा फ्रिक्वेन्टली जानुपर्ने हुन्छ। किनकि उसलाई चाहिएको छ क्वालिटेटिभ इनडेप्थ इन्फर्मेसन। इनडेप्थ इन्फर्मेसनको लागि लिनको लागि एउटै सिटिङबाट नआउन सक्छन् होइन। त्यसले गर्दाखेरि फ्रिक्वेन्टली आफ्नो रेस्पोन्डेन्टसँग भेटेर कुरा गर्नुपर्छ र त्यसबाट एक्सप्लोर गर्दै जानुपर्छ बेस्ड अन तपाईँको रिसर्च क्वेसन। तपाईँको रिसर्च क्वेसनले डिमान्ड गरेको
तपाईँ हाम्रो रिसर्च क्वेसनले डिमान्ड गरेको इन्फर्मेसन हामीलाई पुग्यो कि पुगेन, सेचुरेसन अफ नलेज भन्छ नि, सेचुरेसन अफ नलेज भयो कि भएन, त्यो तपाईँले फर्किँदै हेर्दै अगाडि बढ्नु पर्ने छ। त्यसकारण इट टेक्स टाइम। 1 महिना 1.5 महिनामा मैले क्वालिटेटिभ रिसर्च गर्छु भनेर चाहिँ त्यो क्वालिटेटिभ रिसर्चको त्यो रिलायबिलिटी र भ्यालिडिटीकामा चाहिँ नि प्रश्न आउन सक्छन्। त्यसकारण मैले कस्तो खालको रिसर्च गर्ने त? मैले फेनोमेनोलोजिकल स्टडी गर्छु कि एथनोग्राफी गर्छु कि ग्राउन्डेड थ्योरी वा केस स्टडी मात्रै गर्छु कि होइन? अब यो कुरालाई मैले यहाँनिर एउटा राखेको छु, म एउटा हेरौँ है आउँछ कि आउँदैन। ओके, अब मैले देखिया छ होला है यो रिसर्च एप्रोचेस एन्ड इम्प्लिकेसन्स फर डाटा कलेक्सन भनेर मैले यहाँ भनेको छु। अब म सबै कुरा म गर्दिनँ किनभने हामीसँग समयको कुरा पनि छ, अहिले झन्डै 4 बज्न आइसक्यो। अब यसमा चाहिँ के भनेको छु भने मैले टाइप अफ एप्रोच, विभिन्न एप्रोचहरू, जस्तो अघि मैले अगाडि भने फेनोमेनोलोजीले के गर्छ, यसको डिफाइन फिचर्स के हुन सक्छन्, एउटा डाटा कलेक्सन इम्प्लिकेसन्सहरू के हो, मैले यो कुराहरू यहाँ गरेको छु। फेनोमेनोलोजीले के गर्छन्, फोकस अन इन्डिभिजुअल एक्सपिरियन्सेस, बिलिभ्स, पर्सेप्सन। एथनोग्राफीले के गर्छ, अघि भने जस्तै सोसल र कल्चरल कन्टेक्स्टमा उनीहरूको चाहिँ नि के भन्छ, उनीहरूको चाहिँ नि बारेमा उनीहरूको पर्सपेक्टिभ्सहरू लिन्छ होइन। ग्राउन्डेड थ्योरीले के गर्छ, केस स्टडी के गर्छ, मैले यो कुराहरू यहाँहरूलाई सेयर गर्ने जमर्को गरेको। अब हाम्रो अलिकति समय अभावले पनि यसलाई मैले यतिमै यसलाई राख्छु र योभन्दा पछाडि म जान्छु अलि। र अब मैले यहाँनिर यहाँहरूलाई एकछिन सोच्ने मौका पनि मैले दिएको छु भनौँ, वा हामी मास्टर्स एमफिल वा पिएचडी गर्ने साथीहरूलाई विशेष गरी म यहाँहरूलाई यो किन देखाइरहेको छु भने मैले एउटा 3वटा टाइटल मैले यहाँ लेखेको छु। व्हिच एप्रोच इज राइट फर मी, मेरो लागि कुन चाहिँ एप्रोच ठिक होला त? यो 3वटा थिम राखेको छु, यसमा कुन चाहिँ एप्रोच मैले यहाँ कुरा गरिरहेको छु। जस्तो पहिलो छ सेन्स अफ होम, इन्टरनेसनल रिटर्न माइग्रेसन अफ यङ अडल्ट्स टु काठमाडौँ भ्याली। दोस्रो कन्टिन्युटी एन्ड चेन्ज इन पपुलेसन मुभमेन्ट फ्रम इनसाइड ए रुरल नेपाली कम्युनिटी। थर्ड एक्सप्लोरेसन अफ द सोसियो इकोनोमिक इकोलोजी अफ काठमाडौँ नेपाल अफ फ्याक्टर एनालिसिस अप्रोच। 3वटा एप्रोच छन्। कुनै पनि रिसर्चरले एमफिल वा पिएचडी थेसिस गर्ने सन्दर्भमा टाइटल लेख्ने बेलामा ध्यान दिनुपर्ने कुरा, वाट मैले के गर्न आँटेको, वेयर कहाँ गर्न आँटेको होइन, के गर्न आँटेको, कहाँ गर्न आँटेको र हाउ कसरी गर्न आँटेको। एउटा टाइटलभित्र तपाईँले त्यो 3वटा कुरा राख्नु हो भने तपाईँको त्यो टाइटल, पर्फेक्ट टाइटलले तपाईँलाई सबै कुरा गाइड गर्छ, फिलोसफी गाइड गर्छ, मेथोडोलोजी गाइड गर्छ। जस्तो पहिलो एक्जाम्पल हेर्नु होला, सेन्स अफ होम, इन्टरनेसनल रिटर्न माइग्रेसन अफ यङ अडल्ट्स टु काठमाडौँ भ्याली। यसले के भनेको छ, सेन्स अफ होम कति यो ब्रोड छ। सेन्स अफ होम, सेन्स अफ होम भनेको अब यहाँनिर के भन्दाखेरि मान्छेले कसरी होमलाई चाहिँ पर्सिभ गर्छ। होम भनेको आइडेन्टिटी र बिलोङ्गिङको कुरा, उसको आइडेन्टिटी र बिलोङ्गिङ होमसँग कसरी जोडेर आउँछ। एउटा रिटर्न माइग्रेन्ट्स यङ अडल्ट जो अमेरिका, बेलायत, न्युजिल्यान्ड, मैले 43 जनाको स्टडी गरेको स्टडी हो यो। उसले कसरी पर्सिभ गर्छ त? उसको न्यारेटिभ एनालाइसिस हो। हेर्नुहोस् यो यसले न्यारेटिभ एनालिसिस गरेको छ। अब न्यारेटिभ एनालिसिस यसले के देखाएको छ, न्यारेटिभ एनालिसिस गरेको छु कसको, रिटर्न माइग्रेन्ट्सको, कहाँ, काठमाडौँ भ्यालीमा। अब तपाईँलाई यसले के दियो, यो टाइटलले, नाउ यु आर के त इन्टरप्रिएटिभिस्ट। न्यारेटिभ एनालिसिस गर्दै हुनुहुन्छ तपाईँ इन्टरप्रिएटिभिस्ट हो। न्यारेटिभले के भन्छ, मल्टिपल रियालिटीको कुरा गरेर आउँछ त्यहाँनिर इन्टरप्रिएटिभिस्टले भनेपछि। दोस्रोमा कन्टिन्युटी एन्ड चेन्ज इन पपुलेसन मुभमेन्ट फ्रम इनसाइड ए रुरल कम्युनिटी भनेको छ। यहाँ पनि हेर्नुहोस् के गर्ने, पपुलेसन के भन्छ, कन्टिन्युटी एन्ड चेन्ज इन पपुलेसन मुभमेन्ट हेर्ने, कहाँको, एउटा रुरल कम्युनिटीको होइन, के हेर्ने, कन्टिन्युटी एन्ड चेन्ज हेर्ने। अब यो चाहिँ अलि अगाडिको यो 1992 तिरको थेसिस हो यो। यसमा चाहिँ के छ भन्नु होला, यसले त्यो बेलामा न्यारेटिभ एनालिसिस सँगसँगै डिस्कोर्सहरू, विभिन्न खालका डिस्कोर्स एनालिसिसहरू पनि यसमा सेयर गरेको देखिन्छ। जस्तो तपाईँको यसले के भन्छ भने इनसाइड रुरल नेपाली कम्युनिटी, एउटा रुरल कम्युनिटी भित्र बसेर आफू इनसाइडर भएर भित्र बसेर त्यहाँका मान्छेहरूसँग महिनौँ दिनसम्म बसेर उनीहरूको भित्र
त्यो कम्युनिटीभित्र बसेर उनीहरूले कस्तो खालको बिहेभियर गर्दो रहेछ नि त। माइग्रेसनको सन्दर्भमा, पपुलेसनको मोबिलिटीको सन्दर्भमा उनीहरूले प्रयोग गर्ने शब्दहरू कस्ता हुन्छ, जस्तो घुमफिर, मेला भर्न जाने होइन, तीर्थ जाने, यो सबै यस्ता खालका मेटाफोरिक ल्याङ्ग्वेजहरू, मेटाफोरहरू युज गरेको छ। त्यसका यो पनि के हो त, क्वालिटेटिभ रिसर्च भयो। किन भन्दा यसले इन्साइडर पर्सपेक्टिभबाट न्यारेटिभ एनालिसिस गरेको छ र मेटाफोरिक एनालिसिस गरेको छ। भने तेस्रोमा एक्सप्लोरेसन अफ द सोसियो इकोनोमिक इकोलोजी, के हेरेको, एक्सप्लोरेसन अफ द सोसियो इकोनोमिक इकोलोजी, कहाँको, काठमाडौँको, के कुन माध्यमबाट हेऱ्यो, फ्याक्टर एनालिसिस। अब यसले के भन्छ, मैले फ्याक्टर एनालिसिसबाट हेर्छु है भनेपछि के त, यसले फ्याक्टर एनालिसिस भन्ने बित्तिकै मैले क्वान्टिटेटिभ गर्दैछु। अब यो थ्योरी थेसिसमा केही हेर्नु पर्दैन, यो थेसिसको एब्स्ट्राक्ट तपाईँले हेर्नु भने बुझ्नुहुन्छ कि यो पोजिटिभिस्ट एप्रोचबाट यसले, यो रिसर्चले सिङ्गल रियालिटीको कुरा गरे हुन्छ। यसले, यो रिसर्चले के भन्छ त भन्दा, यसले रिसर्चमा मैले यो क्वान्टिटेटिभ टेक्निकहरू युज गरेको छु, मैले यो के अरे के भन्छ टेस्टहरू गरेको छु भनेर भनेको पाइन्छ। इभन तपाईँले थेसिस पुरै नपढे पनि देख्नुहुन्छ। त्यस कारण तपाईँको रिसर्च गर्ने वा थेसिस लेख्ने सन्दर्भमा अगाडि नै एक खालको माइन्ड सेट गर्न सक्यौँ भने हामीले रिसर्चको टपिकले तपाईँलाई सबै कुरा डोर्याइदिन्छ अनि यसले मेथोडोलोजी लेख्न एकदम सजिलो हुन्छ। भनेको मतलब तपाईँ इन्टरप्रेटिभिस्टबाट जाँदै हुनुहुन्छ भने अब मैले न्यारेटिभ एनालिसिसको कुरा गर्नु होला होइन। तपाईँ यदि होइन म चाहिँ नि के भन्छ पोजिटिभिस्ट एप्रोचबाट जान्छु भने तपाईँले फ्याक्टर एनालिसिसमा अरू स्ट्याटिस्टिकल टुल्सहरूको प्रयोग गर्नु होला। त्यसकारण अब क्वालिटेटिभ एनालिसिसमा, क्वालिटेटिभ रिसर्चको कुरा गर्नुपर्दा हामीले अब के कुराहरू हेर्नुपर्छ भन्दाखेरि क्वालिटेटिभमा होस् वा क्वान्टिटेटिभमा पनि यही कुराहरू प्रायः लागु हुन्छन्। जस्तो रिसर्च पार्टिसिपेन्ट्स, मेरो रिसर्चको पार्टिसिपेन्ट्सहरूको वा मेरो रिसर्चको इन्फर्मेन्ट्सहरूको स्पष्ट हुनु पर्यो। अर्को दोस्रो रिसर्च टुल्स। अब मैले रिसर्च टुल डाटा इन्फर्मेसन एनालिसिसलाई चाहिँ अलिकति हाइलाइट गरेको छु, किनभने योभन्दा पछाडिका सेक्सनमा मैले यो दुईवटा मात्रै कुरा गर्छु, किनभने सबै कुरा गरेर जान भ्याइँदैन। त्यस्तै अर्को स्टडी एरिया अनि कलेक्सन प्रोसेस, डेटा कलेक्सन वा इन्फर्मेसन कलेक्सन प्रोसेस कुन प्रोसेसबाट गर्ने र एनालिसिस र क्वालिटी स्ट्यान्डर्ड, रिलायबिलिटी, ट्रस्टवर्दिनेस र रिप्लिकेबिलिटी। अब यो एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँले गरेको रिसर्च नै क्वालिटी स्ट्यान्डर्ड छ भनेर तपाईँले समाजमा भन्नु पर्यो वा तपाईँको अडियन्सलाई तपाईँले भन्नु पर्यो। भन्न केबाट भन्नु, टेक्स्टबाट भन्नु पर्यो। तपाईँको मुख आवाजबाट त सबै ठाउँमा हामी आवाजले त आवाज पुर्याउनु सक्दैन। आवाज पुर्याउने भनेको टेक्स्टबाट, थेसिसबाट। मेरो रिसर्चको क्वालिटी स्ट्यान्डर्ड यो छ। क्वालिटेटिभ रिसर्चमा मैले मेरो पार्टिसिपेन्टसँग एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि होइन, चारचोटि होइन, फ्रिक्वेन्टली भेटेर इन डेप्थ इन्फर्मेसनहरू लिएर त्यसको आधारमा मैले एनालिसिस गरेको छु। त्यसकारण यो मेरो क्वालिटी स्ट्यान्डर्डमा प्रश्न गर्ने ठाउँ छैन। त्यसकारण यो रिलायबल छ, त्यसकारण यो ट्रस्टवर्दिनेस छ। र अर्को कुरा रिप्लिकेबिलिटीको कुरा। अब यो रिप्लिकेबल हुने कि नहुने भन्दा क्वालिटेटिभ रिसर्चको सन्दर्भमा यसको फाइन्डिङ रिप्लिकेबिलिटी भन्दा पनि यसको प्रोसिड्युर रिप्लिकेट गर्न सकिन्छ भनेर हामी भन्न सक्छौँ। यो प्रोसेसबाट तपाईँ पनि रिसर्च गर्नुहोस्, तपाईँको आफ्नो कम्युनिटीमा, तपाईँको आफ्नो सोसाइटीमा, तपाईँले आफ्नो एउटा सर्टेन ग्रुपमा यो मेथोडोलोजीबाट तपाईँले गर्नुहोस् भनेर हामी भन्न सक्छौँ। अर्को भनेको इथिकल कन्सर्न्स। यो त हामीले कुनै पनि रिसर्चमा इथिकल कन्सर्न्सलाई हामीले भुल्नु हुँदैन। भनेको मतलब हामीले इन्फर्मेन्टहरूको कन्सेन्टलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। उनीहरूसँग समय मागेर मात्रै हामीले रिसर्च गर्नुपर्छ। हामीले इम्पोज गर्न हुँदैन। यो भयो मेथड्स अफ क्वालिटेटिभ स्टडी। हामी यो प्रोसिड्युर अफ क्वालिटेटिभ स्टडी होइन। अब मैले अघि भनिहालेँ रिसर्च टुल्सको कुरा गर्दाखेरि मैले रिसर्च टुल्सभित्र पनि अब थुप्रै टुल्सहरू छन्। त्यसमा मैले अलिकति डिटेलमा अहिले इन्टरभ्यूको कुरा गर्छु, किनभने अघि नै मैले भने समयले पनि हामीलाई साथ दिनुपर्ने हुन्छ। इन्टरभ्यूको कुरा गर्दाखेरि वी सुड कन्सिडर अन डिफ्रेन्ट स्टेप्स। इन्टरभ्यू गर्दाखेरि हामी क्वालिटेटिभ रिसर्चमा चाहिँ इन्टरभ्यूको जुन हामी गाइड बनाउँछौँ, गाइडलाइन तयार गर्छौँ, त्यो एकदमै सोचेर बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि युज इजिली अन्डरस्ट्यान्ड ल्याङ्ग्वेज, एकदमै सजिलोसँग बुझिने, दुई खालको अर्थ नलाग्ने हुनु पर्यो। नन अफेन्सिभ ल्याङ्ग्वेजहरू प्रयोग गर्नु पर्यो होइन।
अघि मैले भनिहालेँ द्वैत अर्थ लाग्ने खालको चाहिँ नि हुनु भएन, कमनली एन्ड युनिफर्मली एक्सेप्टेड मिनिङ्सहरू त्यसबाट आउनुपर्छ। भनेको मतलब के भने क्वालिटेटिभ हरेक कुरा, जस्तो म यहाँहरूलाई के भन्छु भने यहाँहरूले क्वालिटेटिभ इन्फर्मेसन लिने सन्दर्भमा सामाजिक र सांस्कृतिक प्रभाव भनेर भन्नुभयो भने अब रेस्पोन्डेन्टले इन्फर्मेन्सले सामाजिक र सांस्कृतिक प्रभाव कसरी बुझ्ने? हामीले हेर्नुहोस्, हामीले बुझ्दाखेरि त्यसलाई लुजली बुझिरहेको हुन्छौँ, सामाजिक सोसल एन्ड कल्चरल इम्प्याक्टको कुरा गर्दाखेरि। किन भन्दाखेरि हाम्रो त्यो जनजिब्रोमा सधैँ झुन्डिरहेको शब्द हो, त्यसले गर्दा हामीलाई त्यो त्यत्रो ठुलो शब्द जस्तो लाग्दैन, तर त्यसको गहिराइमा जाँदाखेरिको अवस्थामा यसले दुईटा पृथक मिनिङ दिन्छन्, सोसल र कल्चरल एस्पेक्टको कुरा गर्नुपर्छ। त्यसकारण हामीले यस्ता शब्दहरू, जुन शब्दहरूको प्रयोग गर्छौँ त्यो शब्दहरूलाई गहन रूपमा हामीले बुझेको हुनुपर्छ। यो कुरा मलाई नर्वेमा पढ्दाखेरि मलाई मेरो गुरुले मलाई यो कुरा सिकाउनु भएको थियो। यही शब्द, दुईटा शब्दमै उहाँले क्लासै लिनुभएको थियो। मैले सोसल एन्ड कल्चरल मिनिङको कुरा गर्दाखेरि तँलाई थाहा छ यो भनेर खै त्यता नजाउँ। र अर्को के भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी रिसर्चरहरू यति हतारमा हुन्छ कि क्वालिटेटिभ रिसर्चको कुरा गर्छौँ, हामीले आफ्नो क्वेसन एउटा सेमी स्ट्रक्चर अनस्ट्रक्चर क्वेसन लिएर गइरहेको हुन्छौँ, हामी हतारमा क्वेसन सोध्छौँ र अनि रेस्पोन्डेन्ट एकछिन अलमल्यो भने यो हो कि ऊ हो कि तपाईँलाई के लाग्छ, यस्तो हो कि उस्तो कि भनेर हामी क्लु दिन्छौँ। यो काम कहिले गर्नु हुँदैन क्वालिटेटिभमा रिसर्चमा। अभोइड लिडिङ क्वेसन्स एज फार एज पोसिबल। अब एउटा क्वेसन तपाईँले त्यो भनिदिनु भयो भने त त्यही हो यही हो यो भन्ने कुराहरू आउँछ। त्यस कारण यो कुराहरू हामीले अभोइड गर्नुपर्छ। क्वालिटेटिभ रिसर्चरले यस्ता कुरा, किन क्वालिटेटिभ इन्फर्मेसन लिँदैछौँ नि हामी, त्यसले गर्दाखेरि क्वालिटेटिभ रिसर्चरले यस्ता कुराहरू संयमता अपनाउनु पर्छ। र क्वालिटेटिभ रिसर्चको एउटा रिसर्चरको एउटा क्यारेक्टरिस्टिक्स भनेकै उसको संयमता हो र धैर्यता हो। संयमता र धैर्यता एकदमै महत्त्वपूर्ण हुन्छ यसमा, किन भन्दाखेरि हरेक शब्दको छुट्टी मिनिङ हुन सक्छन्। र यस्ता खालका इन्टरभ्यू गर्दाखेरि हामीले दुईटा प्राइमरी सेक्सन र सेकेन्डरी सेक्सन भनेर क्वेसनहरू राख्छौँ हामी। र प्राइमरी सेक्सनमा त्यो चाहिँ इनिसिएट डिस्कसन अन ए न्यू थिम होइन, ओपनिङ क्वेसन्सको रूपमा, अनि त्यसलाई इलाबोरेसन गर्न चाहिँ हामी दोस्रो सेकेन्डरी क्वेसनहरू राख्छौँ। र अब यहाँहरूले सुन्नुभएको छ होला जस्तो मलाई लाग्छ, इन्टरभ्यूमा क्वेसनहरू अर्डरिङ गर्दाखेरि दुई तरिकाबाट हामी गर्छौँ क्वालिटेटिभ रिसर्चमा। मैले पढेको यो सरल देख्नुहुन्छ होला, यो क्वालिटेटिभ रिसर्च मेथड्स इन ह्युमन जियोग्राफी भन्ने किताब मैले एकदम धेरै अगाडिदेखि पढ्दैछु। यो किताब मैले रिसेन्टली मगाए पनि यो पुरानो एडिसनको किताब हो। अस्ट्रेलियामा सेकेन्ड ह्यान्डमा बिक्री भएको किताब मैले मगाएर पढ्दैछु। त्यो किताबमा के छ भने हामी क्वेसनलाई चाहिँ दुई तरिकाबाट अर्डरिङ गर्छौँ भन्छ। एउटा फनेलिङ स्ट्रक्चर, अर्को पिरामिड स्ट्रक्चर। फनेलिङ स्ट्रक्चर सोलीमा हामीले तेल हाले जस्तो, र पिरामिड स्ट्रक्चर यो किन? अब यहाँ स्पष्ट छ। फनेलिङ स्ट्रक्चर भनेको जेनरल टु स्पेसिफिक हुन्छ। क्वेसनको डिजाइन गर्दाखेरि पहिला जेनरल क्वेसन सोध्दै आएर पछि तपाईँले स्पेसिफिक क्वेसनहरू सोध्दै जानुहुन्छ भने पिरामिड टाइप अफ क्वेसनमा चाहिँ नि के हुन्छ, पहिला स्पेसिफिक क्वेसन सोध्नुहुन्छ, त्यसपछि जेनरल क्वेसनहरू तपाईँ सोध्दै जानुहुन्छ। यो कसको लागि त? कसको लागि फनेल युज गर्ने, कसको लागि पिरामिड युज गर्ने, एकदमै जरुरी छ। अब हामी सोसाइटीमा वा कम्युनिटीमा गएर त्यहाँका लोकल पिपुलहरूसँग धेरै समय बसेर उनीहरूसँग हामी के भन्छ छलफल गर्छौँ, धेरै समय लगाएर छलफल गर्छौँ भने हामीले के भन्छ फनेल चाहिँ एकदम जेनरल, म तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै म त्यस्तै खाना खाने हो, होइन, ऱ्यापोर्टिङ गर्दै होइन, प्रोबिङ गर्दै हामी इन्ट्री गर्दै जाने, बिस्तारो उसको के भन्छ इन्फर्मेसनको डेफनेसमा हामी जाने हो। अनि अर्को चाहिँ नि तपाईँको पिरामिड स्ट्रक्चर चाहिँ नि अब ठ्याक्कै त्यसको उल्टो। जस्तो कहिलेकाहीँ कस्तो भइदिन्छ भने हामी क्वालिटेटिभ रिसर्चरहरूलाई पोलिसी मेकरहरूसँग हामीलाई इन्टरभ्यू गर्नुपर्ने हुन्छ। क्वालिटेटिभ रिसर्चमा पनि केस स्टडीको कुराहरू आउला, क्वालिटेटिभ इन्फर्मेसन लिनु पर्ला पोलिसी मेकरहरूसँग। अब मानौँ न हाम्रो युनिभर्सिटीलाई चाहिँ नि अब के भन्छ, अब यसलाई के भन्छ रिसर्च के भन्छ, युनिभर्सिटीलाई
कसरी अगाडि लाने त अब आउँदा दिनहरूमा भनेर हामीले एउटा क्वालिटेटिभ रिसर्च गर्यो भने हामीले युनिभर्सिटी ग्रान्ट्स कमिसनको चेयरम्यानसँग सोध्नु पर्ला, त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलरसँग सोध्नु पर्ला, उहाँसँग तपाईँको नाम के हो, तपाईँ कति वर्षको हुनुभयो, तपाईँको उमेर कति हो भनेर सोध्न थाल्यो भने जे कुरा कन्क्रिट कुरा लिनुपर्ने त्यो कन्क्रिट कुरा चाहिँ छुटेर जान सक्छ, किनभने उहाँ द बिजेस्ट पर्सन, एकदम बिजेस्ट पर्सन हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग समय पहिल्यै लिएर म यो कुराहरू तपाईँहरूसँग गर्न आउँदैछु भनेर हामी जानुपर्छ, जसलाई हामी एउटा पिरामिड स्ट्रक्चरको प्रश्नावली लिएर प्रश्न लिएर हामी उहाँहरूसँग समक्ष जान्छौँ, जसले गर्दा हामीलाई चाहिने इन्फर्मेसन हामी पहिले लिन्छौँ, किनभने उहाँहरूलाई हामीले चिनाइरहनु पर्दैन, हामीले उहाँहरूलाई चिनाइरहनु पर्दैन। जसरी हामी कम्युनिटीमा, सोसाइटीमा, पिपुलमा, घर घरमा, गाउँ गाउँमा गएर हामीले गर्नुपर्छ, जुन कुरा गर्नुपर्छ त्यो कुरा यहाँ त्यो लेभलमा गर्नु पर्दैन। त्यस कारण हामीले क्वेसनर डिजाइन गरेर इन्टरभ्यूको चाहिँ स्ट्रक्चर डिजाइन गर्दाखेरि कसरी गर्दा फनल सेपमा गर्छौँ वा पिरामिड सेपमा, यो कुरा हामी स्पष्ट हुनुपर्छ क्वालिटेटिभली। र त्यस्तै इन्टरभ्यू गर्दाखेरि हामीले अघि मैले भने स्ट्रक्चर्ड हुन्छ, सेमी स्ट्रक्चर्ड हुन्छ, अनस्ट्रक्चर्ड हुन्छ। अब स्ट्रक्चरले के गर्छ भन्दाखेरि अब अघि भने जस्तै अब्जेक्टिभ रियालिटीलाई चाहिँ यसले खोज्छ भनेको जस्ट अब हेर्नु यसलाई लगेर जोड्ने फेरि हामीले कहाँ लगेर जोड्छौँ भन्दा ओन्टोलोजी एपिस्टेमोलोजीसँग र मेथडसँग लगेर जोडेर हेर्छौँ। स्ट्रक्चर भन्ने बित्तिकै यसको कुन ओन्टोलोजीलाई यसले सपोर्ट गर्छ भन्दा यसले अब्जेक्टिभ रियालिटीको कुरा गर्छ भने चाहिँ यो पोजिटिभ स्टरले युज गर्नुहुन्छ भन्ने हामीले बुझ्छौँ स्ट्रक्चर क्वेसन। र सेमी स्ट्रक्चर अनस्ट्रक्चर्ड चाहिँ नि सेमी स्ट्रक्चरले चाहिँ हामी दुइटैले युज गर्न सक्छौँ, क्वालिटेटिभली क्वान्टिटेटिभली दुइटैले युज गर्न सक्छौँ। अहिलेको कन्टेक्स्टमा त्यो गर्न सकिन्छ भनेर आइरहेको छ। र तेस्रो भनेको अनस्ट्रक्चर्ड प्योरली हामी सब्जेक्टिभ रियालिटी खोज्नतिर लाग्छौँ। सब्जेक्टिभ रियालिटी कसले खोज्छ त भन्दाखेरि इन्टरप्रेटिभ स्टरले सब्जेक्टिभ रियालिटी खोज्छ, अब्जेक्टिभ रियालिटीले खोज्दैन। जसरी इन्टरभ्यूको कुरा गऱ्यौँ त्यस्तै हामी ओरल हिस्ट्रीहरू, हामी कुनै व्यक्तिको हिस्ट्री ओरल हिस्ट्री खोज्छौँ हामी, किनभने हामीलाई त डेप्थमा के थियो त क्लाइमेट चेन्जको कुरा हामी गरिरहेको छौँ। क्लाइमेट चेन्जको सन्दर्भमा आजभन्दा 70 वर्ष अगाडि के थियो भनेर अहिले हामी 60 वर्ष अगाडि के थियो भनेर हामीले अहिले गएर 80 वर्षको मान्छेलाई सोध्यो भने उहाँले मेरो पालामा यस्तो यस्तो थियो भन्नु होला। त्यो ओरल हिस्ट्री त्यहाँबाट हामी लिन सक्छौँ। अर्को एफजिटी भयो। अनि हिस्टोरिकल रिसर्च एन्ड आर्काइभल सोर्सेसहरू पिक्टोरियल एनालिसिसहरू हामी यसबाट गर्न सक्छौँ। हिस्टोरिकल रिसर्चहरूबाट हामीले इन्फर्मेसन लिन सक्छौँ भने अब क्वेसनर पनि हामी प्रयोग गर्न सक्छौँ। र यसरी क्वेसनर प्रयोग गर्दाखेरि हामी जेनरली क्वालिटेटिभ रिसर्चरहरूले यो 4वटा कुरा भुल्नुहुन्न है, एट्रिब्युट्स, बिहेभियर, एटिट्युड्स एन्ड बिलिफ। अघिदेखि मैले भनिरहेको छु एटिट्युड, बिलिङ, मिनिङ, पर्सेप्सन होइन, बिहेभियर आदि कुरा चाहिँ जहिले पनि क्वालिटेटिभ रिसर्चरहरूको मुखमा झुन्डेर हुन्छ। एटिट्युड, बिलिफ, पर्सेप्सन, बिहेभियर होइन, हाउ दे कन्स्ट्रक्ट द मिनिङ अफ द्याट पर्टिकुलर फेनोमेना होइन, यो कुराहरू चाहिँ हामीले कहिले बिर्सिनु। अब मैले रिसर्च डिजाइन गर्दाखेरि वा मैले रिसर्च क्वेसन तयार गर्दाखेरि नै विचार गर्नु पर्यो। रिसर्च क्वेसन भन्ने बित्तिकै नलेजसँग जोडिन्छ, नलेज भनेको एपिस्टेमोलोजीसँग जोडिन्छ। र त्यो क्वेसन मैले कसरी डिजाइन गरेको छु, रिसर्च क्वेसन कसरी डिजाइन गरेको छु, त्यही अनुसार बिस्तारै हामीले त्यसलाई समातेर हामी अगाडि बढ्नु पर्यो। र रिसर्च क्वेसनमा चाहिँ नि हामीले हाउ मेनी पिपुल आर इन्गेज इन भनेर जाने, अनि यहाँ चाहिँ म उनीहरूको पर्सेप्सन खोज्छु, बिहेभियर खोज्छु, एटिट्युड खोज्छु, बिलिफ खोज्छु भन्न थाल्यो भने हाम्रो रिसर्च डिजाइन कम्प्लिटली रङ हुनसक्छ। कहिलेकाहीँ यहाँहरूको सुपरभाइजरहरूले पनि त्यो कहिलेकाहीँ त्यो प्रब्लम आउन सक्छ, त्यो ध्यान नदिइरहेको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि मेरो फोन आएछ एकछिन, मैले बन्द गरेँ होइन। त्यसकारण हामीले रिसर्च डिजाइन जुन गर्छौँ, रिसर्च डिजाइन गर्दाखेरि नै हामीले सोच्नुपर्छ कि मैले के कुरा खोज्दैछु। रिसर्च डिजाइन भनेको मैले भने रिसर्च डिजाइनले केले हजुरहरूलाई चाहिँ नि बाटो देखाइरहेको हुन्छ भन्दाखेरि यहाँहरूको एपिस्टेमोलोजिकल अन्डरस्ट्यान्डिङले। अब एनालिसिसको कुरा गरौँ, अब सकिन लाग्यो। एनालिसिसको कुरा गरौँ। डेटा एनालिसिस, क्वालिटेटिभ डेटा एनालिसिस गर्ने विविध थुप्रै प्रक्रियाहरू छन्। जस्तो मैले अघि नै भनिहालेँ, थुप्रै प्रक्रियाहरू छन्। क्वालिटेटिभमा एकदमै अहिले बाढी जस्तो आइरहेछ क्वालिटेटिभ एनालिसिसका कुराहरू है। हामी के गर्छौँ, के चाहिँ गर्ने त हाम्रो भन्ने कुरा चाहिँ हामी अलिक कन्फ्युजनमा छौँ। जस्तो कि अहिले त मैले यहाँ देखाएको छु केही एक्जाम्पलहरू मैले देखाएको छु। जस्तो डेटा एनालिसिस गर्ने सन्दर्भमा ट्रान्सक्राइबिङ इन्टरभ्यू, कन्टेन्ट एनालिसिस, डिस्कोर्स एनालिसिस, थीमेटिक एनालिसिस, टेक्सचुअल एनालिसिस आदि थुप्रै एनालिसिसका प्रोसेसहरू हुन्छन्। हामीलाई त्यो अहिले गुगल फर्मबाट आएको इन्फर्मेसनको आधारमा मैले अलिकता त्यसलाई जोडेर यहाँनिर
अगाडि बढ्न खोज्दैछु र त्यसमा के थियो भने यो इन्टरभ्यू ट्रान्सक्राइब कसरी गरिन्छ र थीमेटिक एनालिसिस भने के हो भन्ने कुराहरू त्यसमा जोडिएको छ। त्यहाँदेखि म यो दुईटालाई अलिकति जोडेर म जान खोज्दैछु। ट्रान्सक्राइब इन्टरभ्यूलाई ट्रान्सक्राइब गर्ने तरिका के त 5 वटा स्टेप हुन्छ भनेर लिटरेचरहरूले भन्छ। चुज योर प्रिफर ट्रान्सक्रिप्सन मेथड। थुप्रै मेथडहरू हुन्छन् हैन, ती मेथड मध्ये अब जस्तो भर्बेटियम मेथड, इन्टेलिजेन्ट भर्बेटियम ट्रान्सक्रिप्सन मेथड, एडिटेड ट्रान्सक्रिप्सन मेथड, अल्टरिङ द ट्रान्सक्रिप्सन मेथड हैन, थुप्रै मेथडहरू मध्ये यी हुन्। तपाई कुन मेथड युज गर्दै हुनुहुन्छ? तपाईको इन्टरभ्यूबाट आएको इन्फर्मेसनलाई ट्रान्सक्राइब गर्नु पर्यो र ट्रान्सक्राइब द अडियो। यदि तपाईले अडियो चाहिँ रेकर्ड गर्नुभएको छ भने त्यसलाई ट्रान्सक्रिप्सन गर्नु पर्यो। अब ट्रान्सक्रिप्सन गर्ने सन्दर्भमा हाम्रो कन्टेक्स्टमा चाहिँ सफ्टवेयर आइसकेको छैन। विदेशमा चाहिँ बाहिरतिर अब इङ्ग्लिसमा हुने भएको कारणले गर्दाखेरि इङ्ग्लिसमा पनि अब त्यो फेरि एक्सेन्टको कुरा हुन्छ क्या र हैन। त्यो चाहिँ नि उनीहरू चाहिँ के हुन्छ त ट्रान्सक्रिप्सनको लागि सफ्टवेयर प्रयोग गर्न थालिसकेका छन्। हामी कहाँ चाहिँ नि म्यानुअल्ली ट्रान्सक्राइब गर्नुपर्छ। कानमा मैले लगायो सुन्यो, कहाँ पज गरेको छ, कहाँ भनेको छ, कहाँ आ भनेको छ, कहाँ युनो भनेको छ, सबै कुरो हेऱ्यो, कहाँ स्ट्रेस दिएको छ, कहाँ स्ट्रेस दिएको छैन हैन, कहाँ उसले चाहिँ नि आफ्नो अब त्यो ट्रान्सक्राइब गर्ने सिलसिलामा रोकिएर अरूसँग सोधेको छ, यी सबै कुराहरू हामीले म्यानुअल्ली गर्नुपर्छ। र अर्को कुरा एड स्पिकर्स डेजिग्नेसन एन्ड टाइम स्ट्याम्प्स। कहाँ कुन खालको मान्छेसँग हामीले ट्रान्सक्राइब गर्दैछौँ। मैले एउटा अर्को छुट्टै टेक्स्ट पनि बनाएको छु, म यो सर यहाँहरूलाई सेयर पनि गरौँला। यो एड स्पिकर डेजिग्नेसन एन्ड टाइम स्ट्याम्प्स कुन समयमा, समय र डेजिग्नेसन, अनि क्लेरिफाई द ट्रान्सक्रिप्ट व्हेन निडेड हैन, र अर्को प्रुफ रिड द ट्रान्सक्रिप्ट। यो 5 वटा चाहिँ नि स्टेप्सहरू हामीले पुरा गर्नुपर्छ। र ट्रान्सक्राइब मैले अघि भनिहालेँ विभिन्न खालका ट्रान्सक्रिप्सन प्रोसिजरहरू हुन्छन्। अनि एउटा भर्बेटियम ट्रान्सक्रिप्सन हैन, अब यो कुराहरूलाई म पछाडि अलिकति डिटेल कुरा। अब भर्बेटियम ट्रान्सक्रिप्सन भन्छ, क्वालिटेटिभ रिसर्चरहरूले भर्बेटियम ट्रान्सक्रिप्सन चाहिँ नि के हो त? भर्बेटियम ट्रान्सक्रिप्सन भनेको राइट डाउन एभ्री सिंगल वर्ड इन्क्लुडिङ पजेस, द एक्सप्रेसन अफ इमोसन्स सच एज laughter, stuttering, hesitation, so आया हामी हुन्छ नि उफ, यस्ता शब्दहरू जुन छन् ती सबै कुरालाई तपाईँले ट्रान्सक्राइब गर्नुपर्छ। यसको पनि भ्यालु छ, यसको पनि मिनिङ हुन्छ। तपाईँको रिसर्चले यो कुराहरू मागेको अवस्थामा तपाईँले यो कुराहरू दिन सक्नुपर्ने हुन्छ। जस्तो मैले अघि कुन चाहिँ खालको एप्रोच यसमा ठिक होला भनेर मैले भनेकोमा पहिलो जुन सेन्स अफ होमको जुन कुरा छ हो, त्यो रिसर्चमा चाहिँ नि यो कुराहरू लागू भएको छ। कहाँ उसले पज गरेको छ, कहाँ उसले एक्सप्रेसन दिने सन्दर्भमा चाहिँ नि एकदम फ्रस्ट्रेटिङ त्यो वर्डहरू प्रयोग गरेको छ हैन, त्यस्ता खालका कुराहरू आवश्यक पर्छ। त्यसकारण यसलाई भर्बेटियम ट्रान्सक्रिप्सन भन्छ। र अर्को इन्टेलिजेन्ट भर्बेटियम ट्रान्सक्रिप्सन, इट्स अ मस्ट कमन। हामी एकदमै धेरै चाहिँ नि क्वालिटेटिभ रिसर्चरहरूले गर्ने चाहिँ इन्टेलिजेन्ट भर्बेटियम ट्रान्सक्रिप्सनको कुरा गर्छन्। इरेलिभेन्ट जुन फिलर्सहरू छन् यिनीहरूलाई चाहिँ हटाइदिने, या यु नो जस्ता कुराहरूलाई चाहिँ हटाइदिने हैन, र एउटा यसलाई फिक्स गरिदिने। र एउटा त्यहाँ यदि ग्रामर मिस्टेक छ भने जस्तो आई गोज भनेको छ भने आई गो बनाउने हैन। भनेको मतलब के हो त भन्दाखेरि यो चाहिँ इन्टेलिजेन्ट भर्बेटियम ट्रान्सक्रिप्सनको कुरा भयो। यसमा कहिलेकाहीँ चाहिँ नि हामीले ट्रान्सक्रिप्सन गर्दाखेरि हामी आफूले एकदमै ध्यान दिनुपर्छ कि यस्तो बेलामा, जस्तो कि दिस मेथड इज मोर रिडेबल देन द भर्बेटियम ट्रान्सक्रिप्सन अफ कोर्स, बट सम डेटा सच एज इमोसन, पज हैन, हेजिटेसन, यी कुराहरू चाहिँ नि लस्ट हुन्छ यसमा। जुन कुरा तपाईँलाई अब तपाईँ आफू पहिला म रिसर्चरले यो कुरा म आफू क्लियर हुनु पर्यो। मेरो क्वालिटेटिभ एनालिसिसमा यस खालका शब्दहरू, यस खालका चाहिँ नि जुन भनाइहरू हैन जरुरी छ कि छैन, इमोसनल कुरा गरेको छ त्यो जरुरी छ कि छैन, वा फ्ल्याटमा हामीलाई खालि ट्रान्सक्रिप्सन मात्रै चाहिएको छ कि सर्र भनेको कुरा मात्रै चाहिन्छ भने हामीले यस्ता कुराहरूलाई नि बिस्तारै हटाइदिनु पर्छ। र अर्को कुरा चाहिँ नि एडिटेड ट्रान्सक्रिप्सन।
अब तपाईँले एडिटेड गर्नुहुन्छ, जस्तो कहिलेकाहीँ भने नि अब भनेर कसैले अब जोडेर गएको छ भने हटाइदिएर होइन, तपाईँ आफू एडिट गर्ने तपाईँ हामीलाई चाहिँ नि त्यहाँ फ्लेक्सिबिलिटी हुन्छ। अब त इरेलेभेन्ट सेन्टेन्सेसहरू हटाइदिने, इरेलेभेन्ट यो कुराहरू हटाइदिएर एउटा पर्टिकुलर हामीले खोजेको कुराको मिनिङ कन्स्ट्रक्ट गर्छ कि गर्दैन, त्यो स्टोरीको मिनिङ त्यसले कन्स्ट्रक्ट गर्छ कि गर्दैन, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ र हामीले हाम्रो ट्रान्सक्रिप्सन गर्नुपर्छ। यो भयो एडिटेड ट्रान्सक्रिप्सन भने अल्टरिङ द ट्रान्सक्रिप्सन। कहिलेकाहीँ के भइदिन्छ भने हामीले डेटा रेकर्ड गर्छौँ, अडियो रेकर्ड गर्दाखेरि क्वालिटी कहिलेकाहीँ पोर भइदिन्छ, हामीलाई त्यहाँ रेकर्ड गर्दा थाहा हुँदैन, तर जब हामीले आएर ट्रान्सक्रिप्सन गर्न लाग्छौँ त्यो बेलामा कहिलेकाहीँ शब्द सुनिँदैन। जस्तो हाम्रो यही अहिले हाम्रो यो मिटिङ राख्दाखेरि पनि कहिलेकाहीँ हाम्रा सरहरूले म्याडमहरूले बोल्नु हुँदाखेरि बिचमा ब्रेक भएर आइदिन्छ नि, के बोल्नुभयो हो। यो त भयो हाम्रो यो अहिले जुम मिटिङको चाहिँ एउटा कुरा। तर के भने हामी आफै फिल्डमा गएर रेकर्ड गरिरहेको छौँ भने हामीलाई त थाहा हुन्छ, के थाहा हुन्छ भन्दा उसले यो बेलामा के बोलेको थियो भन्ने र भरे बेलुका मेरो रेस्पोन्डेन्टले वा इन्फर्मेन्टले के बोलिरहेको थियो भन्ने कुरा चाहिँ नि भरे बेलुका फर्केर गइसकेपछि त्यो ट्रान्सक्रिप्सन सुन्दाखेरि, त्यो रेकर्ड सुन्दाखेरि थाहा हुन्छ। त्यस कारण तपाईँ हामीले त्यहाँनिर चाहिँ नि हामीले एडिट गर्नुपर्ने हुन्छ होइन। त्यहाँ एडिट गर्दाखेरि यो भनेको थियो है होइन, यो भनेको थियो है भनेर हामी एडिङ अ क्ल्यारिफाइङ कमेन्ट्स होइन, मार्किङ अनक्लियर वा मिसिङ अडियो विथ एलिप्सिस एन्ड इम्फेसाइजिङ वर्ड्स आदि कुराहरू हामीले यो कुराहरू कन्सिडर गरेर हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। त्यस कारण हामीले विभिन्न तरिकाबाट ट्रान्सक्रिप्सन गर्छौँ। तर मैले गरेको ट्रान्सक्रिप्सन मेरो रिसर्चको लागि, मैले गर्ने ट्रान्सक्रिप्सन मेरो रिसर्चको लागि कुन चाहिँ बेटर त कुन चाहिँ फिट भन्ने कुरा चाहिँ नि तपाईँ आफैले निर्धारण गर्नुपर्छ। जस्तो मैले भने त्यो अघिको फर्स्ट रिसर्चले सबै कुराहरूलाई पजलाई तपाईँको ऊ या उफ भन्ने कुराहरू जस्तोलाई सबैलाई कन्सिडर गरेको थियो। त्यो हेरियो भने त्यसमा भएको ट्रान्सक्रिप्सन देखिन्छ। अब यो सबै ट्रान्सक्रिप्सन गरेपछि अब बल्ल तपाईँको एनालाइसिस गर्ने पालो आयो। एनालाइसिस गर्दाखेरि के भन्दाखेरि विभिन्न टेक्निकबाट एनालाइसिसमा हामी अगाडि बढ्छौँ। जस्तो कोडिङ र क्याटेगोराइजेसन। अब हामीले अहिले कोडिङ र क्याटेगोराइजेसनको कुरा गर्दैछौँ होइन। पहिला हामी कोडिङमा जान्छौँ होइन। अब त्यसपछि हामीले त्यसलाई कोडिङ गर्छौँ। अब कोडिङ किन गरिन्छ त भन्दा कोडिङ गर्ने भनेको त्यसलाई हामीले अब धेरै ट्रान्सक्रिप्सनहरूमा चाहिँ भएका कुराहरूलाई हामीले एउटा सर्टेन थिम दिएर त्यो थिमभित्र हामीले यो कुराहरू राख्दै जाने। कोडिङ गर्ने विभिन्न प्रक्रियाहरू छन्। अब अर्को आयो थीमेटिक एनालिसिस। अघि ट्रान्सक्रिप्सन, अब थीमेटिक एनालिसिस। अब थीमेटिक एनालिसिस एउटा क्वालिटेटिभ, अब मैले भन्नु नै पर्ने क्वालिटेटिभ डाटाको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ र यसमा चाहिँ खास गरी पिपुलको पर्सेप्सन होइन लाई कसरी यसमा चाहिँ एक्सप्लेन गर्ने होइन, खास गरी इन्टरभ्यू ट्रान्सक्रिप्टबाट आएका होइन त्यस्ता कुराहरूलाई कसरी थिममा चाहिँ नि ढाल्ने, कसरी त्यस्ता टपिकमा, आइडियामा, प्याटर्नमा होइन कसरी ढाल्ने भन्ने कुरा चाहिँ थीमेटिक एनालिसिस गर्छ। र यो थीमेटिक एनालिसिस किन गरिन्छ भन्दाखेरि कसैको पर्सेप्सन, मैले अघि भनिहालेँ नि, भ्युज होइन, पिपुलको भ्युज, ओपिनियन, उसको नलेज, उसको एक्सपिरियन्सेस होइन जस्ता कुराहरूलाई क्वालिटेटिभली एनालिसिस गर्नु पर्दाखेरि हामीले थिम वाइज एनालिसिस गर्न सक्छौँ। भनेको मतलब के भने एउटै क्वेसनको के भन्छ, हामीले एउटा इन्टरभ्यू गरेका छौँ तर त्यहाँ विभिन्न थिमहरू हुन सक्छन् र थिमलाई पछाडि हामी ब्रेकडाउन गरेर हामी जानुपर्ने हुन्छ क्वालिटेटिभ रिसर्चमा। त्यस्ता थिमहरूलाई कसरी ब्रेकडाउन गर्ने त भन्दा मैले यहाँ दुईवटा प्रश्नहरू राखेको छु। जस्ता कि मानौ हाम्रो ग्रेजुएट स्टुडेन्टहरूले सेन्ट्रल डिपार्टमेन्ट अफ जियोग्राफीमा कार्यरत फ्याकल्टीहरू सरको म्युट भयो सर। अनि सर हजुरको म्युट भएको छ। अनि सर हजुरको म्युट भएको छ सर, सर अनम्युट गर्नु त।
सर हजुरको अनम्युट गर्नु त म्युट भयो सर भयो सर भयो मैले सरलाई फोन गरेको थिएँ भइहाल्यो यहाँ अनम्युट होस्टले अनम्युट गरेको छैन भनेर आइरहेको थियो कि सर ओके हस् मैले के भन्न खोज्दैछु भने नि अब जस्तो थीमेटिक एनालिसिसमा चाहिँ नि मैले दुईवटा प्रश्नहरू राखेर थीमेटिक एनालिसिसको कुरा गर्न खोज्दैछु त्यसमा पनि अहिले म पछाडि एउटा मात्रै जान्छु फेरि हाउ डु आवर ग्रेजुएट स्टुडेन्ट्स पर्सिभ द फ्याकल्टी मेम्बर्स इन सेन्ट्रल डिपार्टमेन्ट अफ जोग्राफी सेन्ट्रल डिपार्टमेन्ट अफ जोग्राफीमा भएका फ्याकल्टी मेम्बरहरूको बारेमा स्टुडेन्टहरूको उनीहरूको पर्सेप्सन के छ त हाउ दे पर्सिभ हाउ डु द ग्रेजुएट स्टुडेन्ट पर्सिभ एउटा र वाट आर द नन एक्सपर्ट्स आइडिया एन्ड ओपिनियन अबाउट द क्लाइमेट चेन्ज हैन ओके र अब यो म धेरै कुराहरू अब के गर्नुपर्छ भन्ने भन्दा पनि अब मलाई अहिले समयले गर्दा अलिक अगाडि जानुपर्छ जस्तो लाग्यो र अब यो थीमेटिक एनालिसिसका पनि विभिन्न एप्रोचहरू हुन्छन् जस्तो सरहरूलाई यहाँलाई थाहा नै छ होला हाम्रो पिएचडी स्कलर साथीहरूलाई एमफिल स्कलर साथीहरूलाई हाम्रो सर म्याडमहरूलाई त थाहा नै छ होला स्कलरहरूमा चाहिँ विशेष गरेर मैले भन्न चाहन्छु कि यहाँलाई इन्डक्टिभ र डिडक्टिभ रिजनिङको बारेमा कतिको थाहा छ अब इन्डक्टिभ रिजनिङ र डिडक्टिभ रिजनिङ हाम्रो यो रिसर्चको एउटा महत्त्वपूर्ण पक्ष हो अब तपाईँले जुन थीमेटिक एनालिसिस गर्नुहुन्छ तपाईँ कसरी गर्ने त्यसलाई इन्डक्टिभली गर्दै हुनुहुन्छ वा डिडक्टिभली गर्दै हुनुहुन्छ इन्डक्टिभली गर्दै हुनुहुन्छ भने इन्डक्टिभ रिजनिङ वा इन्डक्टिभ एप्रोच भनेको विच इन्भल्भ्स एलाउइङ द डाटा टु डिटर्माइन योर थिम्स आफ्नो थिम्स होइन तपाईँ डिडक्टिभ रिजनिङमा जानुहुँदैन भने प्री कन्सेप्ट थिमहरूलाई लिएर तपाईँले एक्जिस्टिङ थ्योरी एक्जिस्टिङ नलेजलाई लिएर तपाईँले त्यसलाई थीमेटिक एनालिसिस गर्न जाँदै हुनुहुन्छ अब त्यहाँ मैले तल एउटा आफूलाई सोध्नुहोस् नि त डज माई थ्योरिटिकल फ्रेमवर्क गिभ मी अ स्ट्रङ आइडिया अफ वाट काइन्ड अफ थिम आई एक्सपेक्ट टु फाइन्ड इन द डेटा अथवा एम आई प्लानिङ टु डेभलप माई ओन फ्रेमवर्क बेस्ड अन वाट आई फाइन्ड तपाईँले थिम कसरी बनाउनुहुन्छ अलरेडी इस्टाब्लिस्ड प्री कन्सिप्ड थिम्सहरू तपाईँले ल्याउनुहुन्छ वा बेस्ड अन थ्योरी वा एक्जिस्टिङ नलेजबाट थिम ल्याउनुहुन्छ वा तपाईँ आफै बनाउनुहुन्छ जसलाई हामी इन्डक्टिभ र डिडक्टिभ रिजनिङको कुरा गर्छौँ अब यो भोलि एनालिसिसको सन्दर्भमा पनि अब हामीले अगाडि लजिकको जुन कुरा गरेका थियौँ त्यो लजिकमा पनि यही कुरा लागु हुन्छ तपाईँले गरेको रिसर्चलाई तपाईँले कसरी जनता सामु समाज सामु होइन तपाईँले आफ्नो गरेको विश्लेषणहरू धेरै कुरा ल्याउनुहुन्छ त्यो धेरै कुरा ल्याएको कुरालाई कसरी हामीले समाजलाई भन्ने त कसरी एक्सप्लेन गर्ने त भन्दा तपाईँ इन्डक्टिभली जाने कि डिडक्टिभली जाने भन्ने कुरो तपाईँले डाटा इन्टरप्रिटेसन एनालिसिसको कुरा गर्दाखेरि त्यहाँ भन्नुपर्छ मैले यहाँबाट आएको फाइन्डिङलाई इन्डक्टिभली मैले यसलाई इन्डक्टिभ एप्रोचको आधारमा यसले चाहिँ नि डेसिमिनेट गर्छु वा डिडक्टिभ एप्रोचको आधारमा यसलाई म डेसिमिनेट गर्छु भन्नुपर्ने हुनसक्छ त्यस्तै अर्को चाहिँ नि सेमेन्टिक र ल्याटेन्ट एप्रोच भन्छ सेमेन्टिक एप्रोच र ल्याटेन्ट एप्रोच पनि त्यस्तै खालको एप्रोच हो जसमा सेमेन्टिक एप्रोच इन्भल्भ्स एनालाइजिङ द एक्सप्लिसिट कन्टेन्ट अफ द डेटा र ल्याटेन्ट एप्रोच भनेको विच इन्भल्भ्स रिडिङ इन्टु द सबटेक्स्ट एन्ड एजम्सन्स अन्डरलाइङ द डेटा है अब मैले यहाँ पनि तल यहाँहरूलाई अलिक क्लियर होस् भन्नको लागि मैले यहाँ लेखेको छु आफूलाई एक्चुअली सोधौँ मैले के गर्दैछु आम आई इन्ट्रेस्टेड इन पिपुल्स स्ट्यान्ड ओपिनियन अथवा इन वाट देयर स्टेटमेन्ट्स रिभेल अबाउट देयर एजम्सन्स एन्ड सोसल कन्टेक्स्ट ल्याटेन्ट एप्रोच है अब मलाई आएको एउटा प्रश्न थियो कसरी हामीले स्टेप्स वाइज कसरी जाने त भनेर एकजना सरले सोध्नु भएको थियो अनि मैले यसमा चाहिँ यो 6वटा स्टेप्सहरू हामीले गर्नुपर्छ भनेर मैले लिटरेचरहरू पढ्दाखेरि फेमिलियराइजेसन केमा भन्दाखेरि थीमेटिक एनालिसिस गर्दाखेरि पहिला फेमिलियराइजेसन हुन्छ पऱ्यो कोडिङ हुनु पऱ्यो जेनेरेटिङ थिम्स हुनु पऱ्यो रिभ्युङ थिम्स भन्यो डिफाइनिङ एन्ड नेमिङ थिम्स राइटिङ अप अब यो 6वटा स्टेप्सहरू छन् यसका पहिला आफू फेमिलियराइज हुनु पऱ्यो आफूले बुझ्नु पऱ्यो मैले के डाटा कलेक्सन गरिरहेको छु के छ यसमा होइन के कुन तरिकाबाट मैले डेटा कलेक्सन गरेर ल्याएको छु इन्फर्मेसन कलेक्सन गरेर लिएर आएको छु यो सबै कुराहरू मैले फेमिलियर हुनु पर्यो म र त्यसपछि मात्र अनि म कोडिङ गर्न जाँदैछु अब मैले कोडिङ गर्दाखेरि मैले कोडिङ कसरी गर्ने त कोडिङ भनेको सर्ट एन्ड लेबल्स पनि हुनसक्छ कोडले टेक्स्टमा पनि हुनसक्छ मैले एउटा यहाँनिर एक्जाम्पल हालेको छु हजुरहरू हेर्नु होला कोडिङ क्वालिटेटिभ डेटा यहाँ मैले एउटा इन्टरभ्यू एक्सट्र्याक्ट गरेको छु त्यो एक्सट्र्याक्ट गरेको इन्टरभ्यूबाट मैले कोडिङ गरेको छु त्यो कोडिङ मैले 4वटा कोडिङ गरेको एउटा अनसर्टेनिटी एक्नोलेजमेन्ट अफ द क्लाइमेट चेन्ज
होइन डिस्ट्रस्ट अफ एक्सपर्ट्स र चेन्जिङ टर्मिनोलोजी 4वटा कोड मैले पाएको छु। यहाँहरूले त्योभन्दा बढी पाउन नि सक्नुहुन्छ वा यहाँहरूले कुनै के भन्छ डिडक्टिभ रिजनिङबाट कोडिङ गर्दै हुनुहुन्छ भने अलरेडी इस्टाब्लिस्ड नलेज वा चाहिँ नि बेस्ड अन के भन्छ प्रिअकुपाइड सेटिङबाट तपाईँहरूले हामीले यहाँ राख्न सक्छौँ। त्यस कारण यहाँ अनसर्टेनिटी आइ एम नट स्योर भनेको अनसर्टेनिटी हो। आई डोन्ट नो वाइ or हाउ डोन्ट नो अनसर्टेनिटी हो। तर उसलाई के थाहा छ भने द क्लाइमेट इज चेन्जिङ एक्नोलेजमेन्ट अफ क्लाइमेट चेन्ज। र अर्को डिस्ट्रस्ट अफ एक्सपर्ट्स उसले एक्सपर्टमा चाहिँ नि डिस्ट्रस्ट गरेर एक्सपर्टको मा चाहिँ नि उसले भनेर हुन्छ र उसले कसरी 100% हामी ट्रस्ट गर्न सक्छौँ र उसको उसले भनेको छ यो कुरा चाहिँ सही नै हो भन्न सकिन्छ र डिस्ट्रस्ट अफ एक्सपर्ट्स। र अर्को के भने हो उहाँले के त भन्दाखेरि यो इन्टरभ्यू दिने मान्छेले क्लाइमेट चेन्जसँग जोडेर के भन्नु भन्दा ग्लोबल वार्मिङको कुराहरू चेन्जिङ टर्मिनोलोजी हामीले हेर्नुहोस् त यो न्यारेटिभबाट कोडिङ गर्न लाग्यौँ 4वटा कोडिङ हामीले लिएर आयौँ यहाँ। अब यहाँहरूलाई लाग्छ अब यसलाई अझै सिम्प्लिफाई गर्न पनि सक्नुहुन्छ। यो त मैले एउटा एक्जाम्पल मात्रै दिएको भनेको मतलब के भने क्वालिटेटिभ रिसर्चरले हरेक इन्टरभ्यूको ट्रान्सक्रिप्सन हेर्दाखेरि अघि मैले भने हरेक शब्दलाई के लाउनु पर्छ र त्यसले दिने मिनिङ चाहिँ नि स्पष्ट आफू हुनुपर्छ। दोहोरो खालको मिनिङ दियो भने तपाईँ हामीलाई भोलि कोडिङ गर्ने बेलामा थिम बनाउने बेलामा चाहिँ नि यसले ठुलो समस्या क्रिएट गर्न सक्छ। त्यसै कारण त क्वालिटेटिभ रिसर्चरहरूले धेरै मान्छेहरूसँग इन्टरभ्यू लिनुभन्दा पनि क्वालिटी वा चाहिँ इनडेप्थ इन्टरभ्यू गरेर सेचुरेसन अफ नलेजलाई उनीहरूले आफ्नो महत्त्वपूर्ण पक्षको रूपमा लिन्छन्। अब मैले यसलाई फेरि त्यही कुराहरू मैले यहाँ भनेको छु यो स्टेजमा के कुराहरू गरिन्छ भन्ने कुराहरू मैले यहाँ भनेको छु। मैले स्लाइड सेयर गर्छु त्यो यो हजुरहरूलाई म पठाइदिन्छु। म यो कुरा मैले भनिनँ। र त्यस्तो स्टेजमा आएपछि अब जेनेरेटिङ द थिम्स अब थिम जेनेरेट गर्नु पर्यो। कोडिङ भन्दा अब यो ब्रोड हुन्छ थिम चाहिँ। पहिला हामीले कोडिङ गऱ्यौँ कोडिङबाट अब थिम बनाउँदै जाँदैछौँ। अब थिम बनाउँदाखेरि जस्तो अब कम्बाइन अफ कोडिङ एउटा थिमभित्र कम्बाइन अफ कोडहरू हामी कोडिङहरू चाहिँ हामी राख्न सक्छौँ। जस्तो हेर्नुहोस् है एमा अनसर्टेनिटी लिभ इट टु द एक्सपर्ट्स र अल्टरनेटिभ एक्सप्लानेसन्स जुन भन्छ हामीले त्यसलाई थिम बनाएको छौँ अनसर्टेनिटी। मेबी इट इज रङ होइन हुनसक्छ गल्ती हुनसक्ला अनसर्टेनिटी गल्ती हुनसक्ला। भोलि यहाँले गर्दै जाने सिलसिलामा हामीले गर्दै जाने सिलसिलामा यसलाई अनसर्टेनिटीको ठाउँमा अर्को शब्द राखौँ न ताकि यसले ब्रोड अझै मिनिङ दिन्छ भनेर हामी भन्न सक्छौँ। अहिलेलाई चाहिँ मैले अनसर्टेनिटी राखेँ। अर्को 4वटा डिस्ट्रस्ट अफ एक्सपर्ट्स होइन वा तेस्रोमा गएर मिसइन्फर्मेसन भनेर यहाँ मैले राखेँ। 3वटा यति धेरै कोड 3, 4, 7, 8, 10, 12वटा कोडबाट हामीले 3वटा थिममा हामीले यसलाई झार्यौँ। अब थिममा यति झारिसकेपछि अब यहाँ लाग्यो तपाईँलाई कुनै कोडहरू चाहिँ भेग भयो एकदम टु भेग भयो नट रेलेभेन्ट भयो भने तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ डिस्कार्ड गर्न सक्नुहुन्छ चेन्ज गर्न सक्नुहुन्छ होइन। तपाईँलाई अनसर्टेनिटी भन्ने शब्द चाहिँ नि एकदमै झन् भेग लाग्यो र यो थिममा चाहिँ अझै मिलेन भने तपाईँले अर्को चेन्ज गर्न सक्नु लागि भने जस्तै। अर्को कुरा अनसर्टेनिटीभित्र होइन मैले यो चाहिँ यो अघि भनेको अघि जुन हाम्रो यतापट्टिका कोडहरू थिए त्यो कोडमा त यो पनि अनसर्टेनिटीमा जान सक्छ। तपाईँ यु क्यान चेन्ज इट वा तलबाट माथिबाट त्यसलाई ल्याउन सक्नुहुन्छ होइन। यो तपाईँले भेरिफिकेसन गर्दै अगाडि बढ्न सक्नुहुन्छ जसले तपाईँलाई एउटा थिम बनाउन मद्दत गर्छ। अब रिभ्युङ द थिम त्यसपछि थिमलाई रिभ्यू गर्नुहुन्छ तपाईँले। अब मैले गरेको थिमहरू छ कि एकुरेट छ कि छैन युजफुल छ कि छैन यो हेर्नुहुन्छ। थिम र तपाईँको डेटा सेटलाई चाहिँ कम्पेयर गर्दै जानुपर्छ। कतै कुरा मिसिङ पो भयो कि कुनै कुरा यो सबै मैले गरेको सबै चाहिँ थिमहरू डेटामा भएका सबै कुराहरू यो थिमभित्र परे कि परेनन् होइन। अब मैले यो थिममा अझै बेटर बनाउनलाई के गर्नुपर्छ कि यो तपाईँ हामीले धेरै थिङ्क गर्नुपर्छ यसमा। र यो बेलामा इन्काउन्टर नम्बर अफ प्रब्लम्समा चाहिँ तपाईँले इन्काउन्टर गर्नुहुन्छ र यो त्यो किन त्यो बेलामा तपाईँलाई कहिले स्प्लिट अप गर्नुपर्ने होला कहिले कम्बाइन गर्नुपर्ने होला कहिले तलको माथिको तल चाहिँ सार्नुपर्ने होला थुप्रै प्रक्रियाहरू तपाईँ हामीले गर्नुपर्ने हुन्छ एउटा क्वालिटेटिभ रिसर्च। त्यस कारण मैले भने पेसेन्स धैर्यता एकदमै महत्त्वपूर्ण एउटा यसको क्यारेक्टरिस्टिक्स हो। र 5मा आइसक्यो डिफाइनिङ एन्ड द नेमिङ द थिम। अब तपाईँले
त्यति भइसकेपछि तपाईँ अब मेरो रिसर्चमा मेरो न्यारेटिभ्सहरू जुन छ त्यो न्यारेटिभ्सहरूलाई अब मैले ठिक ठाउँमा ल्याएँ अनि अब तपाईँले त्यसलाई चाहिँ नि अब नयाँ थिमहरू दिँदै अब त्यसलाई डिफाइन गर्नु पर्यो। त्यो दिएका थिमहरू जुन छ त्यसलाई अब डिफाइन गर्नुपर्छ, किनभने हामीले त टेक्स्ट अब त्यसपछि राइटिङ स्टेजमा जानुपर्छ नि त। जाँदाखेरि हामीले डिफाइन द थिम्स, हरेक थिमले एक्ज्याक्टली वाट वी मिन भन्ने कुरा चाहिँ नि स्पष्ट त्यहाँ भन्नुपर्छ। त्यसलाई तपाईँले केले गाइड गर्छ भन्दा अघि भन्यो नि हामीले रिसर्च क्वेसनहरूले चाहिँ नि यसलाई त्यहाँ गाइड गरिरहेको हुन्छ। रिसर्च क्वेसनले के मागिरहेछ भन्ने कुरो हामी क्लियर भएर त्यहाँ बसिरहेका हुन्छौँ र यहाँहरूलाई त्यो कुरा थाहा भइसकेपछि मैले के कुराहरू यहाँ दिनुपर्छ त। अब यो थिमभित्र मैले दिनुपर्ने यसको डिस्क्रिप्सन अब लेख्नुपर्छ र लेख्ने सिलसिलामा राइटिङ अपमा अब त्यसपछि राइटिङ अपमा जानुपर्छ। राइटिङ अप लेख्दाखेरि अब यहाँनिर सबै कुराहरू त्यहाँ चाहिँ आउनु पर्यो। मेथोडोलोजिकल सेक्सनमा मैले के कुरा लेखेका थिएँ, अगाडि के थियो, मैले इन्टरभ्यू गर्दाखेरि राइटिङ अप भनिसकेपछि थिम वाइज राइटिङ अप फाइन्डिङमा लेख्नुहुन्छ भने त्योभन्दा अगाडि मैले के कुराहरू प्रोसेस कुन प्रोसेसबाट गएँ। क्वालिटेटिभमा त हरेक प्रोसेस लेख्नुपर्छ। जस्तो फर इक्जाम्पल अहिले यो कोभिड-19 को समयमा अहिले फेस टु फेस इन्टरभ्यू गरेर डेटा कलेक्सन गर्न साह्रै अप्ठ्यारो छ। मैले रिसेन्टली एउटा पेपर पढेको थिएँ, त्यो चाहिँ नि एपिए अमेरिकन साइकोलोजिकल एसोसिएसन भित्रको बोर्ड अफ साइन्टिफिक रिसर्चले के भनेको छ भन्दा कोभिड-19 को समयमा फेस टु फेस इन्टरभ्यू गर्न रेस्ट्रिक्सन गरिएको छ र यसबाट गरिएको रिसर्च भनेर आउँछ भने यसलाई हामीले मान्यता दिन्न अहिले भनेर भनेको छ। मैले रिसेन्टली पढेको छु। भनेको मतलब के भने मैले यहाँ अब अलिकति कन्टेक्स्टभन्दा बाहिर गएको कुरा तपाईँ यो एउटा इन्फर्मेसन भएको कारणले यहाँहरूसँग सेयर गरेँ। तथापि के त भन्दाखेरि राइटअपमा जानु पर्यो। राइटअपमा हरेक कुरा डिटेल्स लेख्नु पर्यो। अब अहिले हाम्रो एकजना साथीले क्वालिटेटिभ रिसर्चमा एउटा के भन्छ फेनोमेनोलोजिकल स्टडी गर्दै हुनुहुन्छ। स्टुडेन्ट माइग्रेन्टहरूको फ्यामिलीले एजुकेसनमा इन्भेस्ट गर्ने कुरा, आफ्नो चिल्ड्रेनहरूको एजुकेसनमा इन्भेस्ट गर्ने कुरामा एउटा गर्दै हुनुहुन्छ। उहाँलाई त्यही प्रब्लम भइरहेछ। अब उहाँ जानुपर्छ आफ्नो फेस टु फेस इन्टरभ्यू गर्न, अब त्यो गर्न मिलिरहेको छैन। तर त्यसका अल्टरनेटिभ उपायहरू पनि अहिले आइसकेका छन्, लिट्रेचरहरू आइसकेका छन्। हामी त्यसको अध्ययन पनि गर्दैछौँ। त्यो पनि एउटा अहिले के गर्ने त भन्ने सन्दर्भमा फर्स्ट फेजमा अहिले यो फेजमा के गर्न सकिन्छ भनेर पनि आइसकेका छन्। भनेको मतलब होइन डिटेल लेख्नुपर्छ हजुरहरूले। यसमा अरू जस्तो होइन कि हामीले चाहिँ हरेक स्टेप चाहिँ हामी मेथोडोलोजीमा हामीले यो कुराहरू लेख्नुपर्छ। त्यसकारण यति भन्दै मैले मेरो यो सानो एउटा यो क्वालिटेटिभ रिसर्चका सम्पूर्ण कुराहरू मैले यहाँ राख्न नसके तापनि क्वालिटेटिभ रिसर्चभित्रका भएका केही महत्त्वपूर्ण पक्षहरूलाई यहाँ के भन्छ यहाँहरूसँग चाहिँ जुन प्रेजेन्ट गरेँ। र अब के भने हामीसँग समय पनि छैन, त्यसले गर्दाखेरि अब यदि हामीले अरू क्वालिटेटिभ रिसर्चका अरू पार्टहरूलाई हामीले यसरी नै बिस्तारै हाम्रो अरू सरहरूले साथीहरूले वा हामी आफैले पनि हामी सेयर गरेर कोअपरेसनको आधारमा हामीले यसलाई प्रेजेन्टेसन गर्ने यसलाई सेयर गऱ्यौँ भने सम्भवतः अब यो यसका पक्षमा यो पनि एउटा राम्रै नलेज दिने खालको हुन्थ्यो होला भन्दै मेरो प्रेजेन्टेसन यहीँ टुङ्ग्याएँ। केशव सर। हस्, धन्यवाद सर। हस्, धन्यवाद। हामी एकदम आभारी छौँ। डाक्टर कन्हैया सापकोटा सरले हामीलाई एकदम ठुलो समस्यामा पारिदिनु भयो। हामीले सामान्यतया आधी घन्टाभन्दा समय दिएका थिएनौँ, उहाँलाई 1.5 घन्टा समय दिनु पर्यो। एउटा अर्को समस्या केमा परियो भने अब हामीलाई डाक्टर कन्हैया भन्दा कमजोर मान्छे प्रेजेन्टेसनमा ल्याउने छुट छैन। हामी त्यो समस्यामा पर्यौँ। समस्या हामी मात्रै पर्यौँ, सर पनि समस्यामा पर्नु भएको छ। अब सरले यो विषय आज विषय उठान गरेर मात्रै भाग्न पाउनु हुने छैन। धेरै साथीहरूका जिज्ञासाका लागि हामीले कन्टिन्यू अरू पनि कार्यक्रमहरू गर्छौँ। त्यसमा हामीले सरलाई छाड्ने छैनौँ, हामी पिछा गर्नेछौँ। आजको कार्यक्रमलाई उठेका जिज्ञासाहरूलाई प्रस्तुत गरिदिनु हुन म डाक्टर कन्हैया सहप्राध्यापक कन्हैया सापकोटा सरलाई अनुरोध गर्छु। त्यसपछि आजको टोटल कार्यक्रमको ओभरअल मूल्याङ्कन गरेर यसको क्लोजिङ रिमार्क चाहिँ प्राध्यापक डाक्टर कृष्ण पौडेल सरलाई हामीले अनुरोध गरेका छौँ। आज संयोग पनि कपिल सर बाहेक सबै सरहरू जियोग्राफीसँग नजिकै हुनुभयो, संयोग मिल्न आयो त्यो। म पनि एक सेमेस्टर कपिल सर पनि जियोग्राफीकै अलिकति हो।
म कन्हैया सरलाई उठेका प्रश्नहरूको जवाफ दिइदिनु हुन पोलिटिकल जियोग्राफीको धन्यवाद केशव सर। सर्वप्रथम त म भीम सरप्रति आभार व्यक्त गर्दछु, जसले भनिहाल्नु मेरो एउटा विद्यार्थी आज यो लेभलमा प्रेजेन्टेसन गरिरहेछ क्वालिटेटिभ रिसर्च, जुन कुरा मैले उसलाई पढाएँ त्यो कुरा आज उसले यहाँ उसले बुझेका कुराहरू यहाँ जुन रिफ्लेक्ट गरिरहेछ त्यसप्रति म आभारी छु भन्ने जुन सरले भन्नुभयो। सर यसको लागि म सरलाई यसको क्रेडिट म सरलाई दिन चाहन्छु। र अर्को कुरा के भने सर अलिकति ढिला हुनुभयो त्यो बिचमा। मैले जुन सरले आफ्नो पिएचडी थेसिसको कुरा राख्नुभएको थियो त्यो मैले मेरो प्रेजेन्टेसनमा अगाडि 3वटा थेसिसका टाइटलहरूको बारेमा टाइटलमा कहाँ के कुरा चाहिँ नि गरिएको छ, मतलब यो क्वालिटेटिभ रिसर्चलाई कसरी हेरेको छ र क्वान्टिटेटिभ पनि छ यहाँ कुनैमा भनेर राख्ने सिलसिलामा त्यो मैले सरलाई सेयर गरेको स्लाइडमा त्यो थिएन, मेरो मात्रै थियो, मैले अरू पछि 2टा थपेको थिएँ। त्यसमा तुलसीराम जोशी सरको क्वान्टिटेटिभ प्योरली क्वान्टिटेटिभ थियो र सरको मेरो चाहिँ क्वालिटेटिभ थियो। र सरले जुन मेटाफोरिकल ल्याङ्ग्वेजहरू युज गरिएको छ भनेर सरले जुन भन्नु त्यो कुरा मैले ठिकै भनेछु जस्तो लाग्यो, मैले पनि त्यही भने। भनेपछि गुरुको ट्र्याकमा चेलो हिँडेको छ भन्ने कुरो यता अलिअलि त्यो पनि रिफ्लेक्सन चाहिँ आयो जस्तो मलाई लाग्यो। र अर्को कुरा के भने अब जति पनि साथीहरूले यहाँ मलाई लाग्छ हाम्रो पिएचडी र एमफिल गरिरहनु भएका साथीहरूले प्रश्न जति उठाउनु भएको छ यी प्रश्नहरू मैले अघि च्याट बक्समा पनि लेखेको थिएँ, यी गहन छन्। यसलाई मैले सानो एउटा 2 शब्दका उत्तर दिएर त्यसले झन् क्युरियोसिटी बढाउने बाहेक त्यसले चाहिँ नि त्यो उहाँका समस्याका मतलब उहाँको जिज्ञासा समाधान हुने जस्तो मैले देख्दिनँ। तथापि के भने एकजना सरले मलाई कता लेख्नु भएको थियो, मैले देखेको थिएँ, उहाँ पर्सनल मलाई लेख्नु भएको थियो के यो मेटाफिजिक्स भनेको ओन्टोलोजी हो भनेर सोध्नु भएको थियो। मैले भन्नुपर्दा एरिस्टोटलले डिफाइन गरेको मेटाफिजिक्सभित्र ओन्टोलोजी पर्छ, त्यहाँ 3वटा पर्छ भनेर एरिस्टोटलले भन्छ। एउटा मैले आफ्नो पेपरमै लेखेको छु, एउटा ओन्टोलोजी, एउटा नेचुरल थियोलोजी र युनिभर्सल साइन्स हो। यसको बारेमा मैले अब सरहरूलाई अब के भनौँ मैले एउटा पेपरमा आफैले पनि लेखेको छु, यो चाहिँ अलिक फिलोसफिकल एजम्सन्सको कुरालाई लिएर हो मेटाफिजिक्सभित्र पर्छ, मेटाफिजिक्सभित्र ओन्टोलोजी पर्छ, ओन्टोलोजीभित्र मेटाफिजिक्स पर्ने होइन। एउटा त्यो कुरा भयो। र अनि जुन अहिले कपिल सरले भन्नुभयो जोग्राफरले एउटा कता मलाई त लाग्यो पोलिटिकल फिलोसफी पो यसले कुरा गर्दैछ कि भन्ने सुरुमा म त आफै पनि त्यो डिरेक्सनमा पो जाँदैछ कि भन्ने हो। त्यही भएर जोग्राफरहरूले के भन्छ भने आफूलाई जोग्राफी भनेको एउटा होलिस्टिक साइन्स हो भनेर भन्छन्। किन भन्दाखेरि यसले ती सबै पक्षहरूलाई समाजमा देखेका यी सम्पूर्ण पक्षहरूलाई यसले जोग्राफरले त्यो आफ्नो दृष्टिकोण बनाउँछ र आफूले हेर्छ। किनभने भीम सरले अघि भन्नुभयो नि म को हुँ भन्ने कुरा जब पहिला मैले आफूलाई चिन्नु पर्यो त्यसपछि रिसर्च अगाडि बढ्छ। र सरले अघि भन्नुभएको एउटा कुरा चाहिँ त्यसलाई मैले जोड्न मात्रै खोजेँ, भीम सरले मलाई सधैँ भन्नुहुन्थ्यो रिसर्च गर्दा कहिले पनि फिलोसोफिकल उसको भ्याकुममा चाहिँ रिसर्च हुँदैन है, तिमीले यो कुरा चाहिँ विचार गरिराख भन्नुहुन्थ्यो। विदाउट फिलोसोफी रिसर्च हुँदैन, एकाडेमिक रिसर्च। त्यसकारण मैले हाम्रो पिएचडीका साथीहरूलाई पिएचडी एमफिल गर्ने साथीहरूलाई पिएचडी भनेकै फिलोसफी जोडेको छ, एमफिल भनेकै फिलोसफी जोडेको छ, अनि थेसिसमा फिलोसफी नजोडेर हुन्छ त भन्ने मेरो कुरा त्यो। अनि सरले एउटा आएको थियो टेक्सचुअल एनालिसिस हुनुपर्ने होइन, टेक्सचुअल एनालिसिस गर्नुपर्छ। अफकोर्स मैले अहिले सरहरूलाई मेरो लिमिटेसन मैले बताएँ, क्वालिटेटिभ रिसर्चको एनालिसिसका पार्टहरू थुप्रै छन्, त्यसमा एउटा टेक्सचुअल एनालिसिस पनि हो। मैले जुन हाम्रो प्राध्यापक बहस चौतारीबाट हामीले भर्न पठाइएका फर्महरूमा आएका कुराहरूलाई मैले सकेसम्म त्यसमा इन्कर्पोरेट गरेर गएँ, त्यसले गर्दा टेक्सचुअल एनालिसिस छुट्यो होला। अफकोर्स हामी टेक्सचुअल एनालिसिसलाई पछाडि कुरा गर्न नसक्ने होइन। अनि यसमा डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल नै हुन्छ भनेर सोध्नु भएको छ। मलाई लाग्छ मैले स्ट्रेट फरवर्ड एन्सर दिनु पर्दाखेरि हामी इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको कुरा हामी क्वालिटेटिभ रिसर्चरले गर्दैनौँ। यो स्ट्रेट फरवर्ड एन्सर भयो। अब यसमा हामीले कुनै बेला समय मिल्यो भने आर्गुमेन्टमा पनि लानुपर्छ होला, डिस्कोर्समा लानुपर्छ होला भन्छु म चाहिँ। र अनि ओन्टोलोजी भनेको सोसल रियालिटी होइन त, मेटेरियलिस्टिक रियालिटी हो कि सोसल रियालिटी भन्नु हामीले पढेको, हामी सोसल साइन्समा पढ्दाखेरिमा हामीले चाहिँ के भन्छ ओन्टोलोजी भनेको सत्य, त मैले बुझेको सत्य के हो, सरले भन्नु मैले बुझेको सत्य र अर्कोले बुझेको सत्य फरक हुन्छ। त्यस कारणले हामी एउटा सत्य होइन, हामी मल्टिपल सत्यलाई चाहिँ नि हामी एक्सप्लोर गर्छौँ भन्ने कुराहरू, मल्टिपल रियालिटीको कुरा गर्छौँ, न कि हामी सिङ्गल रियालिटी होइन। सिङ्गल रियालिटी पनि हुन्छ, यसको मतलब यो होइन कि अघि भीम सरले पनि उठाउनु भएको थियो हामी क्वालिटेटिभ र क्वान्टिटेटिभ भनेका एउटा रथका 2टा पाङ्रा हुन्, यो सँगै जानुपर्छ। जसलाई हामी
मिक्स मेथडसँग लगेर जोड्न सक्छौँ। अघि मैले मेरो प्रेजेन्टेसनमा पनि मैले यो कुराहरू भने, अब आई डोन्ट नो कतिको त्यो रेलेभेन्ट भयो, हाम्रो सरहरूले कतिको यो कुरालाई पर्सिभ गर्नु। अनि पोजिटिभिस्ट र पोस्ट पोजिटिभिस्टको कुरा भीम सरले त्यसको बारेमा पोजिटिभिस्ट कसरी जान्छ, पोस्ट पोजिटिभिस्ट कसरी जान्छ, कस्तो हो भन्ने कुरा भीम सरले भन्नु, कपिल सरले अहिले पछाडि आएर त्यो कुरालाई नै जोड दिनुभयो। र अनि अलिकति हाम्रो पूर्वीय दर्शनमा हाम्रो इन्डिजिनियस नलेजको सन्दर्भमा यसका नै आफ्नो प्याराडाइमहरू छन् भन्ने सन्दर्भमा जुन एकजना सरले कुरा राख्नु भएको थियो, हाइली एप्रिसिएट त्यो आइडिया चाहिँ। हामीले अघिल्लो हाम्रो एउटा फिलोसोफिकल कुरा गर्दाखेरि पनि यो कुरा उठेको पनि थियो र म पनि यो कुरा हामीले डिस्कोर्समा ल्याउनु पर्छ। पूर्वीय दर्शनमा जस्तो अघि भीम सरले भन्नुभएको थियो, त्यसका केही कुराहरू त मैले पनि प्रेजेन्टेसनकै सिलसिलामा भीम सरका थेसिसका चोरेर मैले भनेको थिएँ। जस्तो कि अब घुमफिरका कुरा मैले भीम सरको कुरा गरेँ, अनि के तीर्थ जाने कुरा मैले ल्याएर जोडेको थिएँ। हो यो कुराहरू मैले मेटाफोरिक कुराहरू चाहिँ जोडिएको छ भन्ने जुन कुरा, त्यो इन्डिजिनस नलेज हो। त्यो त्यस्तो खालको इन्डिजिनस नलेजलाई चाहिँ हामीले अघि सरहरूले भन्नुभएको छ, त्यसलाई प्याराडाइमसँग जोडेर, रिसर्चसँग जोडेर, एपिस्टेमोलोजी, अन्टोलोजी, एक्जियोलोजी र भ्यालुसँग जोडेर हामीले लान पर्छ। अब यसको लागि हामी हातेमालो गरेर हामी सबैजना सँगै यसमा अगाडि बढ्नुपर्छ। यो एकजना दुईजनाको प्रयासले मात्रै यो हामी त्यो अगाडि लान सक्छौँ जस्तो मलाई लाग्दैन। र समय एकदमै कम छ। सुमन म्याडमले पनि यही कुरा पोस्ट पोजिटिभिजम र पोजिटिभिजम, प्र्याग्मेटिजम र पोस्ट पोजिटिभिजमको कुरा गर्नुभएको थियो। मैले प्र्याग्मेटिजम भनेको चाहिँ मैले अलिकति भन्ने मतलब क्लियर गरेँ कि जस्तो लागेको थियो। प्र्याग्मेटिजमले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ रियालिटी भन्ने कुरो के भन्छ, मल्टिपल रियालिटी भन्दा पनि रियालिटी जुनसुकै हुनसक्छ, सिङ्गल रियालिटी पनि हुनसक्छ, मल्टिपल रियालिटी पनि हुनसक्छ, इन्टरप्रिटेसन पनि गर्न सकिन्छ। त्यहाँ कुनै क्वान्टिटेटिभ टेक्निक वा कुनै त्यस्तो खालको टुल्स युज गरेर पनि रियालिटी एक्सप्लोर गर्न सकिन्छ। तर त्यसलाई चाहिँ भोलि यु हेभ टु क्ल्यारिफाई, यु हेभ टु जस्टिफाई। यदि तपाईँले क्वान्टिटेटिभबाट सुरु गरेर जानुभएको छ भने क्वालिटेटिभबाट ल्याएको इन्फर्मेसन हो, त्यसलाई जस्टिफाई गरेर तपाईँ अगाडि बढ्नुपर्छ। त्यो मिक्स मेथडको एउटा ब्युटी हो भनेर हामीले कुरा गरेको थियौँ। अनि कमल कोइराला सरले अघि इस्टर्न फिलोसफी वेस्टर्न फिलोसफीको कुरा पनि अघि त्यही कुरा गर्यो, इन्जिनियर्स त्यो कुरा गर्नुभयो। डेटा एनालिसिसमा उहाँ सरले भन्नुभएको त्यो एकदम सही कुरा गर्नुभएको। इन्डक्टिभ र डिडक्टिभ मात्रै, एब्डक्टिभ पनि हामी युज गर्छौँ। सामान्यतया एब्डक्टिभ भन्ने बित्तिकै एउटा डायग्राम छ, मैले अघि देखाएको किताबमा पनि त्यो डायग्राम छ जस्तो लाग्छ। इन्डक्टिभ चाहिँ नि, इन्डक्टिभ भनेको के भन्दाखेरि हामीले सरहरूलाई थाहा छँदैछ, इन्डक्टिभ भन्ने बित्तिकै थ्योरी बिल्डिङ प्रोसेसमा हामी जान्छौँ भने डिडक्टिभ भनेको थ्योरी जसलाई चाहिँ नि के भन्छ टेस्टिङ प्रोसेसमा जान्छ। र यो एब्डक्टिभ भनेको यो दुईटाको मिश्रण हो। जस्तो मेडिकल साइन्समा मेडिकल डक्टरले चाहिँ नि पेसेन्टलाई उपचार गर्दाखेरिको सरहरूले हेर्नुभयो भने के भन्छ, उसले सिम्पटमको आधारमा औषधि दिन्छ, यो टेस्ट गर्नुहोस् भन्छ। यो टेस्ट गरिसकेपछि उसले के पत्ता लगाउँछ भन्दा यो मान्छेलाई यो रोग लागेर छ, यो थ्योरी पत्ता लगाउँछ, यो थ्योरी। त्यस कारण अब तपाईँ यो गर्नुहोस् भनेर उसलाई, अब तपाईँलाई यो भएर छ, त्यस कारण अब यसो गर्नुहुन्छ भनेको यो एब्डक्टिभ अप्रोचको कुरा सरले ठिकै भन्नुभयो। यो कुरा चाहिँ मैले त्यहाँ लिएर आएको थिइनँ। यो कुरा पनि हाम्रो रिसर्चमा ल्याउनु पर्छ। अब सोसल रियालिटी अघि सुरेन्द्र सरले एकदम अब हामी सोसल रियालिटीमा जानुपर्छ भनेर भन्नुभयो। आई हाइली एप्रिसिएट योर आइडिया सर। सरले भन्नुभएको एकदम सही कुरा हो र म पनि भीम सरको पुच्छर लागेर त्यतातिरै जाने प्रयास गरिरहेको छु। अनफर्चुनेटली के भइदियो भन्दाखेरि भीम सरले चाहिँ नि नलेज एक्युमुलेट गरुन्जेल सेन्ट्रल डिपार्टमेन्ट बस्नुभयो, जब नलेज ट्रान्सफर्मेसन गर्छु भन्नुभयो रिटायर भएर जानुभयो। यहाँ चाहिँ सबभन्दा हामीलाई प्रब्लम चाहिँ त्यो भयो। एक्युमुलेट गरुन्जेल चाहिँ डिपार्टमेन्टमा राखिदियो नि, जब म ट्रान्सफर गर्छु है मैले सिकेको कुरा भन्दाखेरि अब तिमी काम छैन यो युनिभर्सिटीमा तिमी जाऊ बेलामा पिकतिर पुगिदो रहेछ होइन। त्यो सेयरिङ गर्ने, सरले सेयरिङ गर्ने बेलामा मैले भन्थेँ सरलाई, यो मेरो र सरको एक खालको त्यो हाम्रो सम्बन्ध चाहिँ कस्तो भने मोटरसाइकल सम्बन्ध पनि थियो। हामी दुईजना गुरु र चेला चाहिँ नि, म एउटा घरबाट एउटा इस्यु लिएर जाने, बाटोमा भेट्ने, अनि मोटरसाइकल भरि त्यो इस्युको कुरा गर्दै युनिभर्सिटी जाने। हाम्रो त्यो प्रचलन थियो, त्यो मेरो छुटेको छ अहिले। अब सरसँग सधैँ फोनमा त्यो कुरा सोध्नु पनि मिल्दैन। तथापि हामी यो के त भन्दाखेरि यो सोसल रियालिटी, सोसल नलेज, सोसाइटीबाट हाउ द नलेज कन्स्ट्रक्ट, मिनिङ कसरी कन्स्ट्रक्ट हुन्छ, पिपुलको पर्सेप्सन, पिपुलको एटिट्युडलाई हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ हामीले यो सबै कुरो भीम सरले बाटो देखाइदिनु भएको हो। र भीम सरले त्यो बाटो देखाइदिनु भएको कारणले गर्दाखेरि हामी अहिले यो लेभलसम्म पुगेका छौँ जस्तो मलाई लाग्छ। केही कुराहरू हामीले गरेका छौँ। र अर्को अनि बसन्त ढकाल सरले मलाई फुर्क्याउनु भयो कि जस्तो लागेको चाहिँ नि, सर अन्यथा नलिनु होला, मेरो निकै प्रशंसा गरिदिनु भयो। त्यसले गर्दा भोलि म फुर्केर अब अरू प्रेजेन्टेसन चाहिँ फेरि अलि
त्यतातिर नजाउँला कि भन्ने डर लाग्यो। तथापि बसन्त सर तपाईँ सरलाई धेरै धेरै धन्यवाद। सरले जुन एक्नोलेज गरिदिनु भयो र सरले जुन रूपमा मेरो प्रेजेन्टेसनबाट हाम्रा स्कलरहरू विशेष गरी एमफिल र पिएचडी का स्कलरहरू केही हदसम्म पनि बेनिफिटेड छन् यिनीहरू उहाँहरू भन्ने कुराको जुन सरले गर्नुभयो सरप्रति आभार व्यक्त गर्दछु। अनि मैले दामोदर सरसँग मेरो टेलिफोनमा पनि कुरा भएको थियो र दामोदर सरसँग कुरा गर्दाखेरि कन्याजी म क्वालिटेटिभ रिसर्चमा चाहिँ म हेर्छु, ठिकै छ, म तपाईँलाई तपाईँको चाहिँ प्रेजेन्टेसन पनि पठाइदिनुहोस्, तपाईँको पिएचडी एब्स्ट्राक्ट पनि पठाइदिनुहोस् न, अब चाहिँ सिनप्सिस पठाइदिनुहोस् भन्दा मैले उहाँलाई सेयर गरेको थिएँ र उहाँबाट मैले एक्सपेक्टेसन के गरिरहेको छु भने अझै पनि मैले उहाँसँग कुरा पनि गरेको छु। पूर्वीय दर्शनभित्र सत्य के हो भन्ने कुरो चाहिँ अब हामीले खोज्नु पर्ने छ। पूर्वीय दर्शनमा ज्ञान के हो, सत्य के हो, मैले भने नि, मैले सुरुमा पनि भनेको थिएँ, ज्ञान के हो, सत्य के हो र मूल्य र मान्यता भन्ने कुराहरू कहाँबाट हेर्ने। म संस्कृत जान्दिनँ, त्यस कारण जुन संस्कृतको किताब पढायो नि मलाई त कुनै के अक्षर बुझ्छु, भाव बुझ्दिनँ भनेपछि मेरो लागि त केही पनि काम भएन। त्यस कारण मलाई त्यो बुझाइदिने मान्छे अलिकता त्यसप्रति मेरो इन्ट्रेस्ट पनि छ। मैले भीम सरसँग पनि गर्थेँ, हामी ओरिएन्टलिजम पनि हेर्नुपर्ने भयो अब सर, किन पूर्वीय दर्शनसँग ओरिएन्टलिजम, एडवर्ड साइडको जुन ओरिएन्टलिजमको कुरा छ त्यो पश्चिमाहरूले त्यसलाई एउटा खालि लेख्नको लागि लेखिएको शास्त्र मात्रै हो भनेको छ, तर त्यो होइन, त्यसभित्र पनि धेरै दर्शन छन्, धेरै फिलोसफी छन्, धेरै आइडिया छन्। त्यस कारण यी सबै कुराहरू गर्दा गर्दै पनि अघि भीम सरले भन्नुभएको जस्तो यो क्वालिटेटिभ रिसर्च चाहिँ भेग छ भनेर हामीले कतै तर्साइदिएको त होइन भने जस्तो लाग्यो कता कता, तर भेग छ, तर त्यहीँभित्र आनन्द छ। मैले भने नि, मैले पनि भने, सरले पनि भन्यो, सबभन्दा ठुलो कुरा त ममा पेसेन्स हुनुपर्छ। क्वालिटेटिभ रिसर्च गर्नेको चाहिँ पेसेन्स जरुरी छ। मेरो धैर्य जुनसुकै रिसर्चरमा पनि पेसेन्स चाहिन्छ होला, चाहिन्छ छ। तथापि यसमा अझै धेरै पेसेन्स चाहिन्छ जस्तो मलाई लाग्छ। मैले भने नि सर अघि एउटा लिडिङ क्वेसन एउटा राखेर त्यो लिडिङ क्वेसनको आन्सर आउनुभन्दा अगाडि म रिसर्चर मलाई हतार भइसकेको हुन्छ, रेस्पोन्डेन्ट गर्न थाल्यो भने यस्तो पनि हुनसक्छ नि, यस्तो पनि हुनसक्छ नि, र पहिल्यै मैले उसलाई आन्सरका चाहिँ क्लुहरू दिने हो। यस्ता खालका क्लुहरू दिएर पनि हाम्रो क्वालिटेटिभ रिसर्च चाहिँ बिग्रिन थालेका छन्। तथापि के भने हामीमा पेसेन्स, क्वालिटेटिभ रिसर्चरको लागि पेसेन्स चाहिन्छ, स्वाभाविक हो। त्यो पेसेन्स भयो भने यो क्वालिटेटिभ रिसर्चका सबै डाइनामिक्सहरू, थुप्रै डाइनामिक्सहरू छन् यसमा, ती डाइनामिक्सहरूमा चाहिँ हामी पस्न सक्छौँ। अब हामीले यसमा भन्यो नि अघि हामीले हामीले थीमेटिक एनालिसिस कुरा गऱ्यौँ, हामीसँग न्यारेटिभ एनालिसिसको कुरा गर्न सक्छौँ होइन। न्यारेटिभ एनालिसिस कुरा गर्न सक्छौँ, कोडिङ र थिमको। अब हामी एउटा क्लास कोडिङ र थिम भनेकै के हो भनेर हामी भन्न सक्छौँ क्वालिटेटिभ रिसर्च। भनेपछि हामीसँग धेरै सिक्ने ठाउँहरू छन्। अब तथापि मैले सबै सरहरूको यो उत्तरहरूलाई चाहिँ मैले समेट्न सकिनँ होला। अब पशुपति सरले पनि भन्नुभएको थियो मैले एफजिटी गरेँ, केआइए गरेँ, त्यसपछि मैले के भन्छ कतिवटा चाहिँ नि रेस्पोन्डेन्टसँग चाहिँ नि इन्टरभ्यू गरेँ। त्यो मेरो कहाँ पर्यो भनेर सोध्नुहुन्छ। सर एकचोटि बसेरै छलफल गर्नुपर्छ कहाँ पर्यो भन्ने कुरो ट्वाक्क लाएर। अनि अहिले रिसर्च क्वेसन कसरी फ्रेम गरिएको छ, त्यसले नलेजलाई कसरी हेरेको छ भन्ने कुरो जब हामीले थाहा पाउँछ तब मात्र सर कुन ओरिएन्टेसनमा तपाईँ सर कुन फिलोसोफिकल ग्राउन्डबाट चाहिँ अन्डरपिनिङ्सबाट सर गाइडेड हुनुहुन्छ भन्ने कुरो मात्रै भन्न सकिन्छ। अदरवाइज हामीले यो सानो डिस्कसनबाटै सबै कुराहरू भन्न सकिँदैन। अनि हाम्रो महत सरले ल्याउनु भएको थियो मिक्स एप्रोच डिफिकल्ट हुनसक्छ, तथापि हामी डक्ट्राइन र नन डक्ट्राइन एप्रोचबाट पनि हामी जानुपर्छ होला। अफकोर्स हामी जान सक्नुपर्छ, र त्यो रुल अफ प्रिन्सिपल्सबाट पनि जानुपर्छ, सोसल रियालिटी भन्नेतिरबाट पनि जानुपर्छ होला। अब सरले भन्नुभएको कुरालाई चाहिँ हामी एउटा साँच्चै राम्रै डिस्कोर्समा लानुपर्छ यो कुरालाई पनि। र राइट अपको सन्दर्भमा सूर्य अधिकारी सरले रेस्पोन्डेन्ट र रिसर्चरहरूलाई कसरी राख्ने। अब सर मैले फेरि यहाँनिर सरलाई नि मैले पनि त्यही नै भने, सर एकचोटि अलिकता सरको अघिल्लो पार्टको रिसर्चको अघिल्लो पार्टको टेक्स्ट एकचोटि पढ्न पाइयो भने सरले स्टेटमेन्ट कसरी लेख्नु भएको छ, त्यो प्रब्लमलाई कसरी स्टेट गर्नुभएको छ, र रिसर्च क्वेसनलाई कसरी एड्रेस कसरी लेख्नु भएको छ, यी लेख्न पाइयो भने वेयर आई एम, मेरो स्ट्यान्ड पोइन्ट कहाँ हो भन्ने कुरो चाहिँ मेरो फिलोसोफिकल स्ट्यान्ड पोइन्टमा, म व्यक्तिको फिलोसोफिकल स्ट्यान्ड पोइन्टमा मेरो रिसर्चको स्ट्यान्ड पोइन्ट चाहिँ के हो भन्ने कुरो हामीले कुरा गर्न सक्छौँ। यदि भन्दै म चाहिँ नि यो प्राध्यापक बस चौतारी उर्फ प्राज्ञिक बस चौतारीलाई चाहिँ पुनः धन्यवाद दिँदै मेरा आदरणीय गुरुहरू, मलाई त मैले त मेरो दायाँ बायाँ चाहिँ नि मलाई त मेरो ब्याकअप सधैँ मेरो ब्याकअपको रूपमा हुनुहुन्छ, मैले जे परे पनि सोध्ने मेरो गुरुहरू हुनुहुन्छ, र उहाँहरूप्रति पनि आभार प्रकट गर्दै यहाँ उपस्थित सम्पूर्ण एमफिल र पिएचडी गरिरहनुभएका मित्रहरू लगायत
प्राज्ञिक व्यक्तित्वहरूप्रति म पुनः आभार प्रकट गर्दै म मेरो यो अब मेरो भनाइ सक्दै म चाहिँ हाम्रो केशव सरप्रति चाहिँ म यो ह्यान्डओभर गर्छु सर। सर धन्यवाद सर। हस्, एकदम आभारी छौँ प्राध्यापक बस चौतारीको तर्फबाट सरलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र धन्यवाद मात्रै होइन, कन्हैया सरलाई अझै 2टा कार्यक्रममा हामीले दुःख दिने सोचाइ बनाएका छौँ। समय कहिले मिल्छ त्यो अनुकूल गराएर यो क्वालिटेटिभ र अहिले त जेनेरिक कुरा मात्रै हामीले उठायौँ, स्पेसिफिक जान सकेका छैनौँ। त्यसलाई कसरी जान सकिन्छ, साथीहरूले फर्म भर्दा थुप्रैले फिडब्याकहरू दिनुभएको छ, त्यसलाई अझै टुक्राएर धेरै गर्नु पर्यो भन्ने कुराहरू आएको छ। त्यसलाई त्यो समयमा हामी भीम सर के अरे कन्हैया सरलाई दुःख दिन्छौँ र पछिल्ला दिनहरूमा भीम सरहरूसँग पनि हामी त्यो अपेक्षा राख्छौँ। हाम्रो हरेक शुक्रबार एकाडेमिक डिस्कोर्स चाहिँ हामीले अगाडि बढाउँछौँ। आगामी हप्ता हामीले यो मिक्स मेथडका बारेमा विषय उठान गर्दैछौँ।